साथीहरू रोकिनुहोस्। खूब ठुलो ऊर्जा यहाँले प्राप्त गर्नुभएको छ, त्यो आफ्नै ऊर्जा हो र एकछिन यो ऊर्जालाई महसुस गर्नुहोस्। बस्नुहोस् आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्। जो धावे वो फल पावे भन्छ। जसले जसले इमानपूर्वक गर्नुभयो यहाँहरूलाई खूब ऊर्जाको अनुभूति भएको छ, यहाँहरूलाई शान्तिको अनुभूति हुन्छ। अब आँखा बन्द गरेर बस्नुहोस् एकैछिन। ढाडलाई सिधा गरेर, पछाडिको मेरुदण्ड सिधा गरेर आँखा बन्द गरेर बस्नुहोस् र एउटा सानो सङ्गीत बज्छ। त्यो सङ्गीतलाई सुन्दै सुन्दै आफ्नो सास खूब गहिरो बनाउनुहोस्, लामो बनाउनुहोस्। 15 सम्म गन्ती गर्दै सास लिनुहोस्, 5 सम्म गन्दै सास रोक्नुहोस्, फेरि 15 सम्म गन्दै सास बिस्तारै छोड्नुहोस्। त्यसो गर्नु साथीहरू एकछिन। गहिरो लामो सास लिनुहोस्। ठिक छ मित्रहरू, फेरि एकचोटि लामो गहिरो सास लिनुहोस्, लामो सास लिनुहोस् र दुवै हत्केलाहरूलाई रगड्नुहोस् प्रेमपूर्वक। आफ्नो हत्केला रगड्दाखेरि हत्केलामा ऊर्जा आउँछ तातो, त्यसले आफ्नो सुन्दर चेहरालाई स्पर्श गर्नुहोस् यसरी। बिस्तारै आँखा खोल्नुहोस्। जहाँ हुनुहुन्छ त्यहाँ एकचोटि जिउ तन्काउनुहोस् यसरी, तिनिक्क तन्काउनुहोस्, मुसु मुसु हाँसेर सबैले यसो गर्नुहोस्। यसरी स्पर्श गर्नुहोस् आफैलाई। त मैले यहाँहरूलाई दुईटा कुरा गरिसकेँ अहिलेसम्म। एउटा गहिरो लामो सास लिनलाई, एउटा लामो श्वासको अभ्यास गर्नलाई हामीले एकछिन यो ब्रिदिङ एक्सरसाइज गऱ्यौँ। फास्ट ट्र्याक एउटा म्युजिकमा हामीले जगिङ गऱ्यौँ। यसलाई एरोबिक्सको नामबाट नि भन्छन्। हिजोआज जुम्बाको रूपबाट प्रयोग भनेर ठाउँ ठाउँमा यसको प्रयोग हुन्छ। तपाईँहरूको सुर्खेतमा नि प्रयोग हुन्छ होला। जो मित्र जहाँ जहाँबाट जोडिनु भएको छ त्यहाँबाट यसको प्रयोग गर्छन् मान्छेहरूले। एरोबिक्सको नामबाट हुन्छ र योगको ठाउँमा पनि सुरुवात गर्नु अगाडि ऊर्जा जागरण भनेर गराइन्छ र भजन कीर्तन हुन्छ। कतिपय ठाउँमा सप्ताह नवा लगाएको ठाउँमा नि एकछिन नृत्य गरिन्छ, नाचिन्छ। र यसको उद्देश्य के हो? शरीरमा रहेको आफ्नै ऊर्जालाई जागरण गराउनु। त ऊर्जा जागरणले हामीलाई के गर्छ? जुन तपाईँहरूले आज राख्नुभएको विषय छ, तनाव मुक्त जीवन
र सफलताका सूत्रहरू भनिन्छ। तनाव मुक्तिको सबैभन्दा पहिलो कुरो भनेको के हो? तनाव भनेको ऊर्जाको अभाव हो। तनाव भनेको ऊर्जाको अभाव अथवा ऊर्जाको निम्नगमन। ऊर्जा जब निम्नगमनतिर जान्छ, तल झर्दै जान्छ, तल गएपछि के हुन्छ? मस्तिष्कमा ऊर्जा कम हुन्छ। मस्तिष्कमा कम भएपछि मनमा कम हुन्छ। मन र मस्तिष्कमा ऊर्जा छ भने त्यो व्यक्ति हमेसा उमङ्गमा हुन्छ, त्यो व्यक्ति हमेसा एउटा उत्साहमा हुन्छ। र ऊर्जा तल गयो भने अब दिगदारीमा हुन्छ। तनाव यहीँबाट सुरु हुन्छ। त्यसकारण तनाव मुक्तिको परिभाषा धेरै लामा परिभाषा भन्दा नि तनाव मुक्तिको प्रयोग के हो? तनाव मुक्तिको प्रयोग भनेको ऊर्जा जागर। त्यसकारण यहाँलाई कदा कदा कहिलेकाहीँ ऊर्जा नभए जस्तो, तनाव भए जस्तो भयो भने जहाँ हुनुहुन्छ त्यही नै तपाईँहरूले 5 मिनट जति अहिले गरेको जस्तो त्यही नै जगिङ गरेर नाकबाट सास फालेर एक ठाउँमा कतै बस्नुहोस्। तपाईँको भित्र ऊर्जा रूप आउन थाल्छ र तनाव विसर्जन हुन्छ। त्यही नै विसर्जन हुन्छ। एउटा प्रकारको अवस्था इमिडिएट गर्ने इमिडिएट एउटा तरिका चाहिँ यो छ तनाव मुक्तिको अवस्था। र त्यसको साथसाथमा मैले दुईटा कुरा भनिरहेको छु। एउटा गहिरो लामो सासका कुरा गरेको छु र दोस्रो मैले मुस्कुराउनुहोस् भनिरहेको छु, मुस्कुराहटको साथमा। त अर्को तनाव मुक्तिलाई तुरुन्तै हटाउने विधि के हो? मुस्कुराहट। तनाव जब हुन्छ, तनाव भइसकेपछि हामी अर्को व्यक्तिसँग संवाद गर्न सक्दैनौँ, राम्रोसँग संवाद गर्न सक्दैनौँ। रिसाएको मान्छेले कहिल्यै पनि राम्रोसँग संवाद गरेको हामीले देखेका छैन। यहाँहरूलाई थाहा छ यो। र चाहे त्यो सानो नानी होस्, चाहे त्यो प्रौढ मान्छे हुन् या वृद्ध मान्छे हुन्, यदि रिस छ, क्रोध छ भने त्यो व्यक्ति चाहिँ कहिले पनि संवाद गर्न सक्दैन। संवाद नि गर्न सक्दैन, कर्म गर्न नि सक्दैन। त्यस कारणले कर्म ठिकसँग गर्नलाई, काम ठिकसँग गर्नलाई, संवाद ठिकसँग गर्नलाई के हुनुपर्छ? चेहरामा मुस्कुराहट चाहिन्छ। यो मुस्कुराहटले के गर्छ? तपाईँको संवाद सजिलो बनाइदिन्छ, तपाईँको कर्म सजिलो बनाइदिन्छ। र त्योभन्दा अझै महत्त्वपूर्ण कुरा म बताइदिन्छु, तपाईँलाई सुन्दर बनाइदिन्छ। तपाईँ हेर्नुहोस्, कहीँ पनि तपाईँलाई एउटा सुन्दर मान्छेको आँखा बन्द गरेर अहिले सुन्दर मान्छे सम्झिन खोज्नुभयो भने त्यो व्यक्ति मुस्कुराइरहेको पाउनुहुन्छ। जो व्यक्ति मुस्कुराउँछ त्यो व्यक्ति सुन्दर हुन्छ। सुन्दरताको लागि मुस्कुराहट चाहिन्छ। यसलाई कति पनि खर्च लाग्दैन, कति पनि पैसा पर्दैन। त्यस कारणले जीवनमा दुईटा कुरा अहिले यही क्षणदेखि यहाँहरू सबैले प्रयोग गर्ने गर्नुहोस्। यहाँ शिक्षाका विदहरू हुनुहुन्छ, शिक्षालाई निर्देशन गर्ने प्रशासकहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, शिक्षक मित्रहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एउटा कुरा बनाउन चाहन्छु कि सुन्दर हुने, हल्का हुने, सहज हुने र जीवनबाट तनावबाट विसर्जन गरेर सिधै बढ्ने एकदमै सजिलो तरिका, सबभन्दा सुरुको तरिका भनेको तपाईँको चेहरामा मुस्कुराहट होस् अनि साथसाथै तपाईँको सास गहिरो होस्। यो दुईटाले के गर्छ? असाध्यै धेरै शारीरिक र मानसिक त्यो तनावलाई विसर्जन त्यहीँबाट गर्छ। र तनाव विसर्जन मात्रै होइन, तपाईँलाई सुन्दर बनाउँछ। हुनसक्छ यहाँमध्ये कतिपय किशोर किशोरी नानीहरू हुनुहुन्छ, बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूले जीवनमा त्यस्तो विशेष तनाव खेल्नु भएको छैन, त्यस्तो परिस्थिति नै परे छैन। मलाई चाहिँ के काम भन्नुहुन्छ त? तपाईँलाई सुन्दर बनाउँछ। जो व्यक्ति मुस्कुराउँछ त्यो व्यक्ति सुन्दर हुन्छ। त एकचोटि जम्मी 30 सेकेन्डको लागि म तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु, तपाईँहरूले देखेको सुन्दर लागेको ठानेको मान्छेलाई एकचोटि सम्झिनुहोस् त। 30 सेकेन्ड जति गहिरो लामो सास लिएर आँखा बन्द गर्नुहोस् र जम्मी 30 सेकेन्डको लागि म अनुरोध गर्छु, तपाईँले सुन्दर ठानेको मान्छे सम्झिनुहोस् एकचोटि, हेर्नुहोस् एकचोटि, देख्नुहोस्। त्यो सिनेमामा देखेको पात्र पनि हुनसक्छ, तपाईँहरूको गाउँठाउँको मान्छे नै हुनसक्छ, तपाईँलाई मन परेको व्यक्ति हुनसक्छ, तपाईँले प्रेम गरेको व्यक्ति हुनसक्छ। उसलाई सम्झिनुहोस् एकचोटि। घरभित्रकै हुनसक्छ, घर बाहिर पनि हुनसक्छ। ठिक छ मित्रहरू, सम्झिनुभयो होला? आँखा खोल्नुहोस्। त निश्चित रूपले यहाँहरूले यो 10 सेकेन्ड 12 सेकेन्डको सानो प्रयोगमा आँखा बन्द गरेर सम्झिँदाखेरि त्यो व्यक्ति जो तपाईँले सुन्दर ठान्नु भएको छ, राम्रो लाग्छ तपाईँलाई, त्यो व्यक्तिको मुस्कुराहट छ, चेहरा हँसिलो छ। त्यो व्यक्ति त्यो घरभित्रको पात्र हुनसक्छ, विद्यालयको पात्र हुनसक्छ, समाजको कोही तपाईँको प्रियजन मित्रजन हुनसक्छ, कहीँ पनि, अथवा तपाईँले खुब चाहिँ याद गरिरहेको कोही व्यक्ति हुनसक्छ, तपाईँ कसैको फ्यान हुनुहुन्छ भने त्यो व्यक्ति हुनसक्छ। त्यो व्यक्ति कस्तो छ? यदि त्यो व्यक्ति तपाईँलाई साँच्चै मन परेको छ भने त्यसको सुन्दरता एउटा कारण र त्यो व्यक्ति मुस्कुराहटमा हुन्छ। त मैले यो किन भनिरहेको छु भने तपाईँ हामी कसैलाई पनि भेट्दा, कसैलाई पनि देख्दा
र यहाँ धेरै शिक्षक मित्रहरू हुनुहुन्छ, क्लासभित्र जाँदाखेरि मुस्कुराउँदै तपाईँ क्लासभित्र पसिदिनु भयो भने, विद्यार्थीहरू कतै बाटामा भेट्दाखेरि मुस्कुराउँदै हात उठाइदिनु भयो भने, किनभने शिक्षकले पहिला हात उठाउनुहुन्छ, किनकि हामी शिक्षक भन्दा त सिकाउने मान्छे हौ नि, हामीले पहिला हात उठाइदिने हो, गुड मर्निङ भनिदिने हो, नमस्ते भनिदिने हो, हामीले गरिदिने हो, अनि हामीले गरेपछि नानीहरूले सिक्छन्। असाध्यै सजिलो तरिका गरेर देखाइदिने हो र त्यो विद्यार्थीले जीवनभर तपाईँलाई सम्झिन्छ। र यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको कोही प्रिय शिक्षक हुनुहुन्छ भने त्यो त्यही शिक्षक छ जसले चाहिँ प्रेम गर्नुहुन्छ, मुस्कुराउनुहुन्छ, जसले चाहिँ विद्यार्थीहरूलाई हल्का फुल्का भएर डिल गर्नुहुन्छ, अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ। त्यही शिक्षकहरू आज विद्यार्थीको मन मस्तिष्कमा बस्नु भएको छ। त्यही प्रभाव त्यही विद्यालय प्रशासक आज सबै शिक्षकहरूको हृदयमा बस्नुहुन्छ, जसले मिटिङ बोलाउँदा अथवा कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हार्दिकतापूर्वक स्वागत गरेर आफै बडा खुसी भएर, आफै उत्साही भएर जब चाहिँ अरूलाई पनि स्वागत गर्नुहुन्छ, त्यो व्यक्ति सबको आफ्नो सबअर्डिनेट्सहरूको, आफ्नो इम्प्लोइहरूको, आफूभन्दा तलको कर्मचारीहरूको हृदयमा मस्तिष्कमा पनि उहाँ बस्नुहुन्छ। त्यस कारणले यो मुस्कुराहट असाध्यै सुन्दर सूत्र हो। यसले स्ट्रेस घटाउँछ। कसै कसैलाई प्रेसरको समस्या छ, स्ट्रेसको समस्या छ, हार्टको समस्या छ, हृदय रोगको समस्या छ भने पनि मुस्कुराउन सक्ने व्यक्तिको चाहिँ त्यो बिस्तारै कम हुँदै जान्छ। त्यस कारणले गहिरो लामो सास एउटा सूत्र छ र दोस्रो सूत्र छ चेहराको मुस्कुराहट। कोही पनि व्यक्ति अगाडि भेट्नुहुन्छ, मुस्कुराहट, गुड मर्निङ, नमस्कार, शुभ प्रभात, के भन्नु मन लाग्छ यहाँको आफ्नो स्थानीय चाहिँ अभिवादन कसरी गर्नुहुन्छ, मुठी कस्नुहुन्छ, जे गर्नुहोस् तर मुस्कुराहटको साथमा गर्नुहोस्। यसले अर्को व्यक्तिलाई त शान्ति दिन्छ, आफूलाई सुन्दर बनाउँछ, आफूलाई हल्का बनाउँछ। त्यस कारणले मैले यो तनाव मुक्तिको र व्यवहारिक र असाध्यै सरल सूत्र मैले यहाँहरूसँग सेयरिङ गरेँ मित्रहरू। त्यसको साथमा त्योभन्दा अगाडि हामीले 5 मिनट जति ऊर्जा जागरण गऱ्यौँ। फेरि गहिरो लामो सास लिनु सक्छ, लामो गहिरो सास लिनु, लामो सास लिनुहोस्। कोही साथीहरू हिँडिरहनु भएको छ, एकछिन स्थिर भएर बस्नु होला, आफ्नो ठाउँमा बस्नुहोस् एकछिन। म धेरै समय लिन्न, यहाँहरूको आज अफिस जानुपर्ने पनि होला कतिपय मित्रहरूले, केही बुदाहरू मात्रै चर्चा गरेर सक्नेछु र फेरि पछिका दिनहरूमा हामी भेटौँला। लामो सास लिनुहोस्, फेरि हत्केला रगड्नुहोस् र चेहरालाई फेरि स्पर्श गर्नुहोस्। बी जोयफुल, बी प्लेफुल, है त। जोयफुल हुने र प्लेफुल हुने। प्लेफुल भनेको खेलेको जस्तो मान्ने, खेलेको जस्तो। जोयफुल भनेको भित्रैबाट आनन्दित भएर, एकदम अनुग्रहित भएर, रिसेप्टिभ भएर लिने। अर्को एउटा कला छ जसले तपाईँ हामीलाई सिक्नलाई खुब सजिलो बनाउँछ, त्यो भनेको चाहिँ एउटा रिसेप्टिभिटी हो। र यहाँहरू जो मित्रहरू आज उपस्थित हुनुभएको छ, करिब 200-300 जनाको हाराहारीमा जो हुनुहुन्छ, तपाईँहरू रिसेप्टिभ हुन सक्नुभयो भने धेरै सजिलोसँग आफ्नो विकास गर्न सक्नुहुन्छ। त मित्रहरूलाई म फेरि भन्न चाहे, अहिले तनावका विषयमा कुरा गरियो। अब सफलताको कुरामा म जान चाहन्छु र बिचमा एउटा प्रयोग गर्छौँ फेरि हामी। त्यो प्रयोग सबै मान्छेलाई काम लाग्छ, सबै उमेर समूहकोलाई काम लाग्छ, त्यो बसेर गर्नेछु। अब सफलताको कुरा आएको छ, हाम्रो देश हुँदाहुँदै नै हामी पछाडि छौँ, यसको धेरै चर्चा नगरौँ। अब किन पछाडि छौँ भन्दा एउटा दुईटा कुराले गर्दाखेरि हामी पछाडि परेका छौँ। यो कुनै देशको भौतिक अवस्था अथवा देशको चाहिँ पोलिसी अथवा देशको चाहिँ बजेटको अभाव, यस्तो कुराहरू दोस्रा कुरा हो। र त्योभन्दा पहिलो कुरो एउटा व्यक्तिको जीवनसँग हामीले ख्याल गरेर हेऱ्यौँ भने हामीले ख्याल गर्नुपर्ने 2-3वटा कुरा छ जो शिक्षाका लिडरहरूले पनि थाहा पाउनुपर्छ। तपाईँहरूलाई अर्को एउटा सुखद कुरा म सुनाउँछु। यहाँ धेरै शिक्षामा काम गर्ने मित्रहरू भएर आज पश्चिममा विशेष गरी युरोपका देशहरू र त्यसमा पनि बेलायतले के भन्न थालेको छ भने भविष्यका लिडरहरू भनेका डाक्टर र शिक्षक हुन् भन्छ। यो चाहिँ ब्रिटिस एजुकेसनको चाहिँ एउटा फिलोसफीमा यसरी कुरा गर्न थालिएको छ, भविष्यका लिडरहरू भनेका शिक्षकहरू हुन् र डाक्टरहरू हुन् भनेको छ। तर त्यो कस्तो लिडर हो? त्यो लिडर भनेको प्रधानमन्त्री हुने प्रकारको लिडर भन्न खोजिए होइन। तर त्यो कस्तो प्रकारको लिडर हो भने जसले समाजलाई अग्रगमनतिर लिएर जान्छ, जसले समाजलाई बाटो देखाइदिन्छ, निकास दिन्छ र धेरै मान्छेहरूको मन मस्तिष्कमा त्यसले प्रभाव पार्न सक्छ, त्यस्तो व्यक्तिलाई लिडर भन्न खोजिएको। आज पनि देख्नु भएको छ तपाईँ, हाम्रो चाहिँ डाक्टर गोविन्द केसीको कुरा गरिरहेको छौँ। उहाँले एक खालको हाम्रो मनोभावनाहरूको नेतृत्व गरिरहनु भएको छ। त्यस्तै हामी शिक्षकहरूले ठिकसँग हामीले चाहिँ काम गर्न सक्यौँ भने हामीले धेरै मान्छेको रूपान्तरणमा हामीले काम गर्न सक्छौँ।
र तपाईँ हामीलाई सबैलाई थाहा छ, आज यहाँहरूको धेरै उमेर पाकेको हाम्रो सूर्यमणि सरहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई थाहा छ, उहाँहरूले पनि आज आफ्नो बाल्यकालको स्मृति, विद्यालय जाँदाको स्मृति आज सम्झिन थाल्नुभयो भने उहाँहरू कोही त्यस्ता मोटिभेसन गर्ने कोही शिक्षकको चित्र झल्झली आफ्नो मन मस्तिष्कमा आउँछ, जसले उहाँलाई राम्रोसँग पढ्न र अगाडि बढ्नको लागि प्रेरित गरेको छ। उहाँको हृदयको भित्री तलमा उहाँलाई नेतृत्व गरिरहेको अथवा उहाँलाई मोटिभेट गरिरहेको कोही शिक्षक अझै पनि छ, कोही गुरु अझै पनि छ। त्यसले गर्दा यहाँ जति पनि शिक्षक हुनुहुन्छ अथवा शिक्षण पेसामा हुनुहुन्छ, प्रहहरू हुनुहुन्छ अथवा यो एजुकेसनसँग सम्बन्धित जति पनि मित्रहरू हुनुहुन्छ, हामी कुनै न कुनै रूपले समाजको र विशेष गरी प्रत्यक्ष रूपले व्यक्तिलाई चाहिँ नेतृत्व गर्ने खालको अथवा उहाँहरूलाई मोटिभेट गर्ने पात्र हो। त्यसले गर्दाखेरि पश्चिमाले यो कुरा थाहा पाएर के भनेको छ भने, यो विशेष गरी बेलायतले भन्छ यो कुरो, भविष्यको लिडर भनेको डाक्टर, किनभने डाक्टरले भनिसकेपछि पनि मान्छेले मान्छ, अब यो नखानुहोस् यो नगर्नुहोस् हामी मान्छौँ। त्यस्तै शिक्षकले जब भनिदिन्छ, घरमा जतिसुकै शिक्षित मान्छे भए पनि शिक्षकले भनिदिएको कुरो साना नानीहरूले त्यसलाई 100% विश्वास गरेर त्यसलाई फलो गर्नुहुन्छ। र एउटा सर्वेले, नेपालकै एउटा सर्वेले पनि के देखाएको छ भने, समाजले मान्ने अथवा मान्छेहरूले मान्ने भनेको पहिलो आफ्नै परिवारभित्रको बुजुर्ग अभिभावकहरू हो र त्यसपछि भनेको शिक्षक हो। यो एउटा चाहिँ नेपालको एउटा स्वतन्त्र रूपले गरिएको अनुसन्धानमा यही बताएको छ। नेताहरू भन्दा पनि शिक्षकहरू, एजुकेसनमा लागेका व्यक्तिहरू, उहाँहरूको कुरा बढी पत्याइएको छ। प्रवचकहरू, धार्मिक कार्यक्रम सभा सम्मेलनमा जाने चाहिँ गुरुहरू अथवा कथावाचकहरूको कुरा पनि अझ पछाडि छ, उहाँहरूको कुरा पनि त्यति राम्रोसँग पत्याइँदैन, तर शिक्षकका कुराहरूलाई खुब राम्रोसँग पत्याइन्छ। यसले गर्दाखेरि शिक्षकहरूले एउटा दुईटा कुरा हामीले ख्याल गऱ्यौँ र त्यो विद्यार्थीहरूमा इम्पार्ट गर्न सक्यौँ भने, पुर्याउन सक्यौँ भने निश्चित रूपले हामीले सफल हुने कुराहरू छिटोभन्दा छिटो चाहिँ मन मस्तिष्कमा पुर्याउन सक्छौँ। अब म शिक्षकहरूको यो विशिष्ट रोलको कुरा गर्दै अब सफल हुने दुईटा तिनवटा कुरामा प्रवेश गर्न चाहन्छु। सबभन्दा पहिला सफलतालाई चाहिने कुरा मैले आफूसँग सेयरिङ गर्न चाहन्छु। सफलता के हो? सफलता भनेको अहिलेको जुन जीवनको यथास्थिति छ त्योभन्दा उपल्लो अवस्था, त्योभन्दा विकसित अवस्था, त्योभन्दा आनन्दित अवस्था, त्योभन्दा सहज अवस्था नै सफलता हो। अहिले जस्तो छ त्योभन्दा विकसित अवस्था, सहज अवस्था, आनन्दित अवस्था, तीनटै कुरा छ है। सहज अवस्था, विकसित अवस्था, दुईटै कुरा आयो। एउटा सहज अवस्था भनिसकेपछि सफलता केसँग जोडियो? तपाईँको शान्तिसँग जोडियो। सहज भनेको शान्ति हो। तपाईँको शान्ति, मनको शान्तिसँग, परिवारको शान्तिसँग, समाजको शान्तिसँग जुन कुरा जोडिन्छ यो आउँछ सफलतामा पहिलो, किनभने यो नै पहिलो मूलभूत कुरा हो। र त्यसपछि दोस्रोमा के आउँछ? त्योभन्दा दोस्रोमा अर्को कुरा आउँछ, तपाईँको दैनिक जीवन स्तर त्योभन्दा विकसित हुनुपर्छ, त्योभन्दा रूपान्तरित। त्यो भनेको जस्तो आज कमसेकम हाम्रो सुदूरपश्चिमबाट पनि यत्रा धेरै साथीहरूले चाहिँ के गर्नुभएको छ, यो इलेक्ट्रोनिक डिभाइस, इन्टरनेटको सुविधामा आज यो तयारीमा बस्नु भएको छ। यो एउटा सफलता हो। त्यस कारणले अङ्ग्रेजीमा एउटा परिभाषा छ, कन्टिन्युअस एक्सपान्सन अफ म्याटर एन्ड ब्लिस भन्छ। भनेको पदार्थ र आनन्दको निरन्तर विकास। पदार्थ र आनन्द भनेको, पदार्थ भनेको तपाईँको धन सम्पत्ति, तपाईँको सुन्दर घर, तपाईँको साधनहरू, तपाईँको स्रोतहरू, यो पदार्थ अन्तर्गत आउँछ। तपाईँको कार्यालय, तपाईँको उद्योग, तपाईँको उत्पादन, योसँग के आउँछ? पदार्थ आउँछ। र कन्टिन्युअस एक्सपान्सन अफ म्याटर एन्ड ब्लिस, ब्लिस भनेपछि त्यसमा के आउँछ? त्यसमा आनन्द आउँछ, तपाईँको शान्ति आउँछ, तनाव विसर्जनको अवस्था आउँछ। त्यस कारण यी दुवै कुराहरू जसको जीवनमा प्राप्त भयो, जुन परिवारमा प्राप्त भयो, जुन समाजमा प्राप्त भयो, जुन राष्ट्रमा भयो, त्यो राष्ट्रलाई चाहिँ के भन्न सकिन्छ? एउटा चाहिँ सफल राष्ट्र भन्न सकिन्छ। हिजो आज त्यस कारणले हामीले के पनि भन्न थालेका छौँ भने, आज पछिल्ला समयहरूमा चाहिँ युनाइटेड नेसन्सले विकासको कुराहरू गर्दाखेरि उसले अहिले भौतिक विकासको मात्रै कुरा गर्दैन। उसले के हेर्छ? कुनै देशमा सुसाइड कति बढिरहेको छ, कुनै देशमा डिप्रेसन कति बढिरहेको छ, कुनै देशमा घरेलु हिंसा कतिको बढिरहेको छ। यो सबै कुराको आधारमा उसले त्यो देशको शान्तिको मापन गर्न सकिरहेको छ। त्यसले गर्दा उनीहरूले पनि के भन्न थालेको छ? नेसनल ह्याप्पिनेसका कुरा गर्न थालेको छ। भनेको पुरै समाज कति खुसी छ, परिवार कति खुसी छ, कति घरभित्रको हिंसाहरू कति कम भइरहेका छ, यो कुरा चाहिँ उनीहरूले हिजोको दिनमा युनाइटेड नेसन्सले पनि भन्न थालेको छ। त यो कसरी आउन सक्छ? यो समाजबाट, विवेकबाट, परिकल्पनाबाट र मेडिटेसनबाट आउँछ। यो ह्याप्पिनेस चाहिँ। अनि अर्को चाहिँ अब पदार्थको विकास चाहिँ कहाँबाट आउँछ? सङ्कल्पबाट आउँछ, परिकल्पनाबाट आउँछ र कर्मबाट आउँछ। यो परिकल्पना, कर्म र सङ्कल्पबाट।
अब म यसको विषयमा प्रवेश गर्न चाहन्छु मित्रहरू। पहिला हामी पदार्थकै कुरा हेरौँ। पदार्थ अथवा जति आज हाम्रो कमाइ छ, आर्थिक रूपले हामी जति कमाइ गरिरहेका छौँ त्योभन्दा हाम्रो बढ्नु पर्यो, हाम्रो बाटोहरू ठुलो हुनु पर्यो, हाम्रो इन्टरनेट राम्रो हुनु पर्यो, हाम्रो मोबाइल अथवा ल्यापटप कम्प्युटर राम्रो हुनु पर्यो। यो भनेको चाहिँ केसँग जोडिन्छ? सफलतासँग। पढाइ आजभन्दा बढ्नु पर्यो, हाम्रो खानेकुराको क्वालिटी राम्रो बढ्दै जानु पर्यो, यो चाहिँ सफलतामा आउँछ। तपाईँहरूलाई एकजना व्यक्तिको म नाम बताउन चाहन्छु, तपाईँहरूले पनि चिन्नु भएको छ। भारतको योभन्दा अगाडिका राष्ट्रपति जसले अहिले शरीर छोडिसक्नुभयो, डाक्टर अब्दुल कलाम। डाक्टर अब्दुल कलाम असाध्यै गरिब परिवारका मान्छे हुन्। उनी पहिला हकर हुन्। हकर भनेको हातमा पत्रिका लिएर मेरो पत्रिका किनेर पढिदेऊ, पत्रिका किनेर पढिदेऊ भन्दै कराउँदै हिँड्ने मान्छे। यो धेरै पुरानो कुरा होइन, यो केही वर्ष अगाडि, केही समय अगाडिको कुरा मात्रै हो। यो 80-90 वर्ष अगाडिको उहाँको अवस्था हो। यो त्यतिखेर उहाँसँग खानेकुराहरू हुँदैन थियो, उहाँको घर पनि दुखी घर थियो, परिवार कमजोर थियो, र त्यसरी हिँड्नु भएको थियो। तर त्यो व्यक्तिले उपलब्धि प्राप्त गर्नुभयो। एउटा भारतको मिसाइल साइन्टिस्ट बन्नुभयो, पछि लेखकको रूपबाट विकास हुनुभयो, र साथसाथमा उहाँलाई चाहिँ पछि भारतको राष्ट्रपति पनि बन्नुभयो। भनेपछि एउटा सामान्य बालक जो हामीहरूले जतिको पनि सुविधा पाएको थिएन, त्यसको बालक बिस्तारै के बन्न गयो? चाहिँ राष्ट्रपति बन्यो त्यत्रो ठुलो देशको, र साथसाथमा भारतको पुरा विश्वलाई नै काम लाग्ने वैज्ञानिक बन्यो। त यसको पछाडिको कारण के छ म तपाईँलाई एकछिन बताउँ। त्यस्तै एकजना अर्का लेखक थिए, तिनी चाहिँ करिब 150 वर्ष अगाडिको कुरा हो। यो अहिलेको रुस भन्ने देशमा जन्मिए उनी, तर सडक बालक जस्तै हुनुहुन्न। तिनको नाम थियो म्याक्सिम गोर्की। उनी सडक बालक जस्ता हुन्। सडक बालक भनेको जो खान पाउँदैन, जो बस्ने उसको ठेगान छैन, सडकमा हिँड्दछ, उसले खाने ठेगान पनि छैन, न उसलाई माया गर्ने कोही छन्। यो अहिले हाम्रो नेपालमा नि यस्तो समस्याहरू बढिया छ र धेरै ठाउँमा छ। र आजभन्दा 150 वर्ष अगाडि परिवारमा आमा बुवा पनि नभएपछि अनि ती चाहिँ सडक बालक बन्ने अवस्थामा पुगेका थिए म्याक्सिम गोर्की। र उनले चाहिँ लुकेर छुपेर स्ट्रिट ल्याम्पको मुनि बसेर उनले पढ्दथे। जुन घरमा उनी नोकरी गर्थे, सरसफाइको काम गर्ने, कपडा धुने, भाँडा धुने काम गर्थे, त्यो घरबाट पाएको पैसाले उनी सुटुक्क गएर कतै किताब किनेर ल्याउँथे र सडक बत्तीमा रातको सबै काम भ्याएपछि त्यस्तो चिसो देशको मुनतिर गएर बसेर पढ्थे उनी। र त्यो देशको त्यस्ता व्यक्ति पछि गएर के भए, त्यो देशको चाहिँ राजनीतिक क्रान्ति हुँदाखेरि, राजनीतिक रूपान्तरण हुँदाखेरि सबभन्दा सम्मानित लेखकको रूपबाट उनी विकास भए। आज खुब रुचिपूर्वक मान्छेले पढ्छ। उनी कहीँ पनि कलेज जान पाएनन्, स्कुल जान पाएनन्, उनले चाहिँ विद्यालय जान पाएनन्, युनिभर्सिटी जान पाएनन्। त्यस्तो व्यक्तिले के गरे, 3टा बडा सुन्दर किताब लेखेर दिए। त्योभन्दा धेरै किताब छन्, म तपाईँलाई नाम बताइदिन्छु। एउटा उनले लेख्छन् मेरो बाल्यकाल भन्ने, तपाईँले पढ्नुभयो होला। अर्को मेरो विश्वविद्यालयहरू भन्छन् उनीहरू। भनेपछि विश्वविद्यालय के रहेछ त, कहाँ पढेछन् भनेर मैले हेरेको, विश्वविद्यालय होइन रहेछ, उनले मान्छेले भेटेका अनुभवहरू, उनले जीवनमा गरेका अनुभवलाई उनले विश्वविद्यालय मानेका रहेछ। अनि त्यसपछि मान्छेहरूको माझमा भन्ने अर्को किताब रहेछ, नेपालीमा अनुवाद पाइन्छ यो। र मान्छेहरूलाई भेट्दा थरी थरीका मान्छे, कोही राम्रा मान्छे, कोही नराम्रा मान्छे, कोही हाँसिरहने मान्छे, कोही रिसाइरहने मान्छे, त्यो धेरै धेरै मान्छेहरूलाई देखेर उनले जीवनको चाहिँ एउटा सार प्राप्त गरे र त्यसबाट उनले मान्छेहरूलाई जगाउने काम गरे। भनिसकेपछि जीवनको विकासको लागि, सफल हुनको लागि परिवार मिलेको, देश धेरै धनी हुनुपर्छ भन्ने पनि होइन, तपाईँको बाटोघाटो पर्छ पनि होइन, एउटा व्यक्ति तर के रहेछ त यसको भनेर क्युरी भन्ने एकजना वैज्ञानिक, म्याडम क्युरीले नोबेल पुरस्कार पाइन्। उनको श्रीमान पनि वैज्ञानिक थिए, तिनले पनि नोबेल पुरस्कार पाए। उनको छोरी थिइन्, तिनले पनि पाइन्। तर यी म्याडम क्युरी आफ्नो विद्यालय कालमा चाहिँ असाध्यै गरिब परिवारकी थिए। उनको पिताजी सामान्य शिक्षक हुनुहुन्थ्यो, तर उनलाई चाहिने जति सबै सुविधा दिन सक्दैन। तर म्याडम क्युरीलाई कहिलेकाहीँ खानेकुरा नपुगेर उनलाई कुपोषण भएर बसेकै ठाउँमा पनि उनी पढ्दा पढ्दै मूर्छा भएर पनि लड्थ्यो। तर त्यस्तो व्यक्ति पछि गएर चाहिँ संसारलाई नै काम लाग्ने ठुलो महान वैज्ञानिक बनेर निस्क्यो। त कारण के रहेछ भन्दाखेरि यो पुरै मान्छेहरूको दृष्टान्त हामीले हेर्दाखेरि के पाउँछौँ भने हाम्रो जीवनको सफल बनाएर लैजाने कुरा भनेको चाहिँ 2टा कुरा रहेछ। त्यो 2टा कुरा हामीले ख्याल गर्यौँ भने आज जो यहाँ छौँ हामीले चाह्यौँ भने हामी जुन उमेरको भए पनि हामीले चाहेको जस्तो जीवन बनाउनलाई 2-3 वर्षबाट सुरु गर्न सक्छौँ। 2-3 वर्षमै हामीले चाहे जस्तो जीवन बन्छ नै। त्यो 2टा कुरा म तपाईँहरूलाई बताउँछु। पहिलो कुरो छ परिकल्पना। परिकल्पना हरेक व्यक्तिको आफ्नो जीवन सम्बन्धी एउटा विशिष्ट परिकल्पना हुनुपर्छ। र दोस्रो कुरो सङ्कल्पना। अब परिकल्पना मात्रै गरेर हुँदैन,
परिकल्पना मात्रै गर्नेले कस्तो खराबी काम गर्छ कहिलेकाहीँ भने आज एउटा राम्रो माइकल ज्याक्सनको डान्स हेऱ्यो भने उसलाई माइकल ज्याक्सन बन्न मन लाग्छ, आज दिनभरि माइकल ज्याक्सनको परिकल्पना गर्छ। आज भरे चाहिँ मेसीले गोल हानेको हेरेर चाहिँ मेसी जस्तै फुटबल खेल्न मन लाग्छ उसलाई। अब भोलिपल्ट उसले चाहिँ अब्दुल कलामको जीवनी पढ्यो, अब्दुल कलाम जस्तो हुन मन लाग्छ। पर्सि उसलाई अनि अमिताभ बच्चन जस्तो फिल्मी छ। यसरी दिन प्रतिदिन उसले परिकल्पना चाहिँ गरिरहन्छ, तर उसले फल पाउन सक्दैन। त्यस कारणले गरेको परिकल्पनालाई एउटा निर्दिष्ट बाटो दिने काम चाहिँ कसले गर्छ? सङ्कल्पनाले गर्छ। त्यस कारणले यहाँहरूलाई म दुई कुरा बताउँछु। आज हरेक शिक्षकले आज हाम्रा विद्यार्थीहरूलाई परिकल्पना सिकाइदिनु पर्यो। कस्तो परिकल्पना त्यो म बताउँछु। अनि परिकल्पना भनेको मनभित्र लिने चित्र हो। मनभित्र सजाउने र सम्झिने जीवन्त चित्रलाई परिकल्पना भनिन्छ। मनभित्र र हृदयमा सम्झिने र सम्झिरहने, याद गरिरहने एकदमै मधुर जुन चित्र, जुन चाहिँ दृश्य हुन्छ त्यसलाई हामी के भन्छौँ? परिकल्पना भन्छौँ। र त्यसपछि त्यसलाई पुरा गर्ने चाहिँ अर्को सूत्र त्यसको चाहिँ माध्यम हो, त्यसलाई चाहिँ हामी सङ्कल्पना भन्छौँ। सङ्कल्पनाले चाहिँ के गर्छ? त्यसलाई रिपिटेडली बारम्बार त्यही चित्र रिप्ले गराइराख्छ, रिप्ले गराउँछ, घुमाइदिइरहन्छ त्यो कुरा। आज पनि तपाईँले त्यही चित्र सम्झिनुभयो, भरे सुत्ने बेलामा पनि त्यही चित्र सम्झिनुभयो, बिहान उठ्दा नि त्यही आउँछ झलझल्ती। कमसेकम 1 महिना जति तपाईँले आफूलाई जीवनमा चाहेको जस्तो एउटा परिकल्पना गर्नुभयो भने, एउटा सुन्दर सङ्कल्पना गर्नुभयो भने त्यसले के गर्छ? 1 महिनापछि तपाईँको त्यो चाहिँ स्वतः त्यहाँभित्र फलित हुन थाल्छ। त्यस कारणले पहिलो परिकल्पना कि म यस्तो हुन सकौँ, मेरो जीवन यस्तो होस्, मेरो परिवार यस्तो होस्, मेरो समाज यस्तो होस्। आफ्नो आफ्नो सोचाइ अनुसारको तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ। कोही जीवनमुखी छ, आफू मात्रै छ भने उसले आफ्नो जीवनलाई खुब माया गरेर आफ्नो जीवन यस्तो होस् भनेर एउटा परिकल्पना गर्ने पऱ्यो। खुब याद गर्ने कि मेरो जीवन यस्तो होस्। र त्यो परिकल्पना गर्नु अगाडि चाहिँ खुब विचार गर्नु होला, खुब विचार गर्नुहोस् कि कस्तो बनाउने भनेर। अनि त्यसमध्येमा चाहिँ अब ठिक छ भनेपछि परिकल्पना गर्नुहोस् र अब त्यसलाई मनमा नै त्यसलाई सजाउनुहोस्, मनमा नै त्यसलाई चाहिँ अब नछोड्नुहोस् त्यसलाई। नत्र के हुन्छ? आज एक ठाउँमा मकै रोप्यो, भोलि खोतलेर त्यहाँ धान रोप्यो, पर्सि खोतलेर बोडी रोप्यो। तपाईँले काम त गर्नुभएको छ, सङ्कल्पना परिकल्पनाको बिउ त हाल्नु भएको छ, तर त्यहाँनिर टुसा आउनु पाउँदैन। त्यस कारणले परिकल्पना चाहिँ एउटा बिउ जस्तो हो, सिड जस्तो हो, बीज जस्तो हो। र तपाईँको सङ्कल्पना चाहिँ के हो? त्यसको हेरचाह हो, हेरचाह। र जो व्यक्तिले यो दुई कुरा गर्छ र त्यसको साथमा चेहरामा माधुर्य हुनुपर्छ, चेहरामा हसिलोपना हुनुपर्छ, श्वास चाहिँ लामो हुनुपर्छ। यो 4 कुराको साथमा यदि हामीले जीवनको यात्रा गऱ्यौँ भने आजका किशोर किशोरीहरू निश्चित रूपले तपाईँ हामीले चाहेको जस्तो भोलिको दिनमा चाहिँ असाध्यै सफल हुन्छन्। जुन यो विद्यालयले कार्यक्रम आयोजना गरेको छ, यदि यो कुरा यहाँहरूले आफ्नो विद्यार्थीहरूलाई सम्झाइदिनु भयो र विद्यार्थी भाइहरूले बुझ्नुभयो भने आजको 10 वर्षपछि 15 वर्षपछि म तपाईँलाई ग्यारेन्टी गर्छु तपाईँको विद्यालयका 101 विद्यार्थी जसले यो विज्ञानलाई ठिकसँग प्रयोग गर्छन्, ती विद्यार्थीहरू समाजको, राष्ट्रको र स्वयं परिवारको एकदमै अग्रणी स्थानमा पुग्नेछन्। र तिनीहरूले के गर्छन्? भोलि तपाईँहरूको विद्यालयमा फर्केर आउँदाखेरि पनि तपाईँहरूलाई पनि एउटा गर्व लाग्छ। तपाईँहरूलाई म बताइदिएँ एउटा सुखद कुरो। मैले अघि भनिसकेँ, मेरो पनि पेसा शिक्षण पेसा नै हो। म काठमाडौँमा एउटा विद्यालय कलेज चलाउँछु। त मेरा विद्यार्थीहरूलाई चाहिँ म के गर्छु? यो परिकल्पना र सङ्कल्पनाको प्रयोगै गराइदिन्छु मैले। र उहाँहरूलाई मैले के भन्छु? फेयरवेलको समय जब आउँछ, कतिपय विद्यार्थी 10बाट जानुहुन्छ, कतिपय विद्यार्थी 12 पढेपछि जानुहुन्छ। र जाने विद्यार्थीहरूलाई मैले एउटा चाहिँ सपना दिन्छु, एउटा परिकल्पना दिन्छु। अब आजको तिमीहरू 10 देखि 15 वर्षभित्रमा मलाई भेट्न आउँदाखेरि तिमीहरूले आफै किनेको गाडी चढेर आउनुपर्छ। यदि त्यसो गरेनौ भने मलाई सोध्नु, मेरो कहाँ कमी कमजोरी भयो भन्नु, म बताइदिन्छु। यदि तिमीहरूले त्यसो गर्न सकेनौ भने, बिचमा अलपत्र पर्यो भने आफूलाई करेक्सन नगरिकन मलाई भेट्न नि नआउनु भन्छु। र मैले यो भन्न थालेको आजको दिनमा करिब 20 वर्ष भयो। 20 वर्षदेखि यो म भनेको छु र मलाई खुसी लागेको छ। मेरा धेरै विद्यार्थीहरू जीवनमा धेरै सफल छन्। आज जहाँ गए पनि, देशमा विदेशमा जहाँ गए पनि उनीहरूले राम्रै गरेका छन्। नेपालभित्रै बसेर ठुलो ठुलो व्यावसायिक उद्योगिक कामहरू उनीहरूले गर्न थालेका छन्। त यो हामीले त्यसको समीक्षा गर्दाखेरि के पाउँछौँ भने यो हामीले त उनीहरूलाई एउटा मार्ग देखायौँ, तर इमान्दारीपूर्वक उनीहरूले लिएको आफ्नो सङ्कल्पना हो, आफूले लिएको परिकल्पना हो। त्यो आजको दिनमा आएर खुब राम्रोसँग चाहिँ त्यो म्यानिफेस्ट भएको छ। हुन त मोटर गाडी चढ्नु मात्रै सफलताको कुरा होइन, इच्छा छ भने, आवश्यकता छ भने चढ्ने हो। त्यसको अतिरिक्त समाजलाई उपयोग हुने प्रकारले उनीहरूको प्रयोग भएको छ कि छैन भन्दा सरसर्ती हेर्दाखेरि करिब 80% विद्यार्थी उनीहरू सङ्कल्पनाको र परिकल्पनाको माध्यमबाट खुब सफल भएका छन्। अब 20% मान्छे आफ्नै कारणले ठगिन्छ।
आफ्नै कारणले किन ठगिन्छ उसले पत्याउँदैन कुरालाई, पत्याउँदैन। अनि त्यसपछि गलत सङ्गतमा लाग्छ, कुसङ्गतमा लाग्छ, गाँजा चरसमा लाग्छ। आज विश्व आक्रान्त भइराखेको छ यो दुर्व्यसनले। अहिले भारतीय फिल्म इन्डस्ट्रीमा ठुलो बहस चलिराखेको छ। सुशान्त सिंहले सुसाइड गरेपछि, सुशान्त सिंह राजपूतले सुसाइड गरेपछि आज फिल्म इन्डस्ट्रीमा ठुलो आतंक मचिरहेको छ। त्यहाँका चाहिँ एकदमै नाम चलेका कलाकारहरू ड्रग खाँदा रहेछ र अब बिस्तारै बिस्तारै चाहिँ फिल्म इन्डस्ट्रीबाट तिनीहरू आउट हुने अवस्थामा छन्, निष्कासित हुने अवस्थामा छन्। त्यस कारणले मान्छेले कहिलेकाहीँ गलत सङ्गतको कारणले गर्दाखेरि आफ्नो जीवन बर्बाद गर्छ। त्यसले गर्दा हिजो अलिकति कुरा हुँदाखेरि हाम्रो सरसँग कुरा हुँदा उहाँले बताउनु भएको थियो आजको समस्या भनेको दुर्व्यसन पनि हो, आजको समस्या भनेको दिशाहीनता पनि हो, आजको समस्या भनेको गरिबी पनि हो भन्नुभएको थियो। गरिबी नै छ, तर यसलाई परिवर्तन गर्ने जिम्मेवारी चाहिँ सबैको हुनसक्छ, हामी सबको हुनसक्छ। त्यस कारणले मैले दुई कुरा फेरि यहाँहरूलाई जोडेँ। पहिलो कुरो परिकल्पना र दोस्रो कुरो सङ्कल्पना। अब म यसको लागि करेक्सनको लागि एउटा कुरा गर्छु। हाम्रो शिक्षामा हामीले डेलिभर गर्ने कुराहरू कहिलेकाहीँ चाहिँ पुरा गरिबीमुखी छन्। र कस्तो, तपाईँ हामी अहिले पनि 6, 7, 8 कक्षातिर कहिलेकाहीँ चाहिँ बच्चाहरूलाई निवेदन लेख्न लाउँछौँ होला। त्यो निवेदनमा हामी के भन्न सक्छौँ भने आफ्नो स्थिति कमजोर भएको कारणले निःशुल्क पढ्न पाऊँ भनी निवेदन लेख भनेर सिकाउँछौँ हामी। अब आजको दिनबाट यो कुरा छोड्नु पर्यो। बच्चालाई सानैदेखि गरिब छु भनेर चाहिँ निवेदन लेख्न सिकाउनु भयो भने तपाईँको बच्चा कहिले धनी हुन्छ, तपाईँको विद्यार्थी कहिले धनी हुन्छ? त्यो सोचमै गरिबी छ। हेर्नुहोस्, सोचमा नै हाम्रो तिमी आर्थिक स्थिति कमजोर भएकोले निःशुल्क पढ्न पाऊँ भनी निवेदन लेख भन्नुको सट्टा अब बच्चा विद्यार्थीहरूलाई सानैदेखि एउटा परिकल्पना के दिनुहोस् भने मसँग केही साधन स्रोत अलिक बढी भएकोले अलिक कमजोर साथीलाई सहयोग गर्नलाई अनुमति पाऊँ भनेर लेख्न लगाइदिनु हुन्छ। निवेदन नै लेख्ने कुरा हो। यो विद्यार्थीले होला उसको घरमा स्रोत कम छ होला, उसले आज सहयोग गर्न सक्दैन होला, तर एउटा परिकल्पना तपाईँले एउटा समृद्ध हुने परिकल्पना सिकाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ सामाजिक हुने परिकल्पना सिकाउँदै हुनुहुन्छ भने अब उसलाई चाहिँ मैले गरेको गल्तीको लागि क्षमा पाऊँ भनेर चाहिँ निवेदन लेख्न नि लाउनु हुँदैन। कस्तो लेख्न आउनु पर्यो कि मेरो कारणले मेरो समाजमा मैले यो विषयमा काम गर्न पाऊँ भनेर निवेदन लेख भनेर लाउनु। कहिलेकाहीँ सानो नानीलाई, 13 वर्षको नानीलाई तपाईँले एउटा डेस्कमा एउटा टेबलमा राख्दाखेरि नानीहरूलाई हामीले के गर्न सक्छौँ भने मानौ तिमी यो हाम्रो नगरको चाहिँ मेयर हौ, अब तिमी मेयर भएर तिमीले चाहिँ 5 मिनट बोल भनेर उनलाई बोल्न लगाइदिनुहोस्। मेयर भएर उनले बोल्छन् र के गर्छन्, मेयर भएर बोलेको बेलामा निश्चित रूपले त्यो विद्यार्थी जो बोल्दैछन् उनले आफ्नो मात्रै कुरा गर्दैन, उनले आफ्नो नगरको कुरा गर्छन्। म यो नगरमा इन्टरनेट पुर्याउँछु, घर घरमा म यो नगरमा चाहिँ धाराको पानी ठाउँ ठाउँमा पुर्याउँछु, सफा बनाउँछु, सुन्दर बनाउँछु, सुर्खेत नगरीलाई सबभन्दा राम्रो बनाउँछु भनेर त्यो विद्यार्थीले भन्न थाल्छ। भनेपछि एउटा परिकल्पना दिने बित्तिकै हाम्रो भित्र शरीरको रसायन परिवर्तन हुन्छ। त्यसले गर्दा यहाँहरूलाई मैले बताएँ मित्रहरू, हामीहरूले नानीहरूलाई गरिबीमुखी, दुखीमुखी अथवा असाध्यै तल लैजाने प्रकारको साधन स्रोतको कमी भएको प्रकारको चिन्तन गर्ने, त्यस्ता विषयमा पढ्ने सुन्ने खालका कुरा भन्दा नि आशामुखी प्रकारको कविता लेख्न लगाउने। कविता पनि अब एकदमै निराशाको कविता छ भने तुरन्तै शिक्षकले कभर गरिदिनुपर्छ, त्यसलाई करेक्सन गरिदिनुपर्छ। गीतहरू त्यस्ता सुन्ने बानी छ विद्यार्थीको भने पनि उत्साह दिने प्रकारको गीतहरू सुन्न लगाइदिनुपर्छ। त कतिपय यस्ता गीत छन् जीवनलाई दुःख बनाउने प्रकारका गीतहरू छन्। त शिक्षकको काम के हो? शिक्षक लिडर हो। मैले भने हाम्रो काम अथवा पोलिसी मेकरले के गर्ने हो? यहाँ पाठ्यक्रमको मान्छे हुनुहुन्छ, परीक्षाको पनि हुनुहुन्छ भने यहाँहरूले गर्ने के हो? परीक्षामा प्रश्न दिँदा हामीले त्यस्ता केही परिकल्पनामुखी प्रश्नहरू हामीसँग हुनैपर्छ। र यो यदि हामीले गर्न सक्यौँ भने के हुन्छ, हाम्रो नानीहरूलाई आज जो 13 वर्षमा छन्, 14 वर्ष, 15 वर्षमा छन्, यिनीहरूलाई परिकल्पनाको साथमा विकास गराउँदै लग्यो भने हामीले के गर्न सक्छौँ, यिनीहरूको जीवनको 35-40 वर्ष पुग्दा नपुग्दा असाध्यै सफल मान्छेको रूपबाट समाजमा स्थापित भइसक्छ। तर कन्टिन्युअस इफोर्ट चाहिन्छ। त्यसलाई अभिभावकको रोल पनि चाहिन्छ, त्यसलाई शिक्षकको नै चाहिन्छ। विशेष गरी हाम्रो समाज चाहिँ शिक्षकमुखी भएर बसेको छ। किन? अभिभावक समाज पनि हाम्रो धेरै बिग्रिएको छ, असाध्यै धेरै बिग्रिएको छ पुरै हाम्रो समाज। हाम्रो करिब भन्नु भने हाम्रो देश नै अहिले असाध्यै धेरै चाहिँ दलालहरूको कारणले चाहिँ फसेको छ। जस्तो उद्योगै गर्दाखेरि पनि उद्योग गर्न नचाहने उद्योगीहरू भइसक्यो, व्यापार मात्रै खोज्ने भए। किनभने व्यापार भने के हो? कमिसनको काममा काम गर्ने हो। आज हामीलाई उद्योगी मान्छे चाहिएको छ। व्यापारी भनेर के हो? अर्काको देशको सामान ल्याएर नाफा खाएर पैसा उतै पठाउने मान्छे हो। त्यसले गर्दा यो समाज यसरी बिग्रिएका कारणले आजको दिनमा सबभन्दा ठुलो काम भनेको समाजको अभियन्ताहरूको, राजनीतिकर्मीहरूको र शिक्षकहरूको छ, जसले हामीले चाहिँ सिकाउनु परेको छ उत्पादनमुखी हुन पनि सिकाउनु परेको छ। उत्पादनमुखी
शिक्षक हुनुहुन्छ यहाँहरू भने तपाईँहरूको वरिपरि जे जति छ त्यहाँबाट चाहिँ सानो करेसाबारी आफैले बिहान बेलुका अलिकति सागसब्जी लगाउने ठाउँ बनाउनुहुन्छ भने त्यहाँनिर के हुन्छ, त्यहाँनिर एउटा उत्पादनमा जोडिनु भयो, आफ्नो खान पाउनुभयो र त्यसलाई विद्यार्थीलाई तपाईँले गर्वसाथ भन्न पाउनु। म यो किन भनिरहेको छु भने म काठमाडौँ ठाउँ बस्छु जहाँ चाहिँ जग्गा जमिन असाध्यै चाहिँ भ्यालु छ, महत्त्वपूर्ण छ। यस्तो ठाउँमा पनि मैले तपाईँलाई सुखद कुरा बताउँछु, म करिब करिब वर्षभरि नै म आफ्नै कम्पाउन्डमा बनेको सब्जी तरकारी खान सक्छु। 10-15 जना हामीलाई पुग्छ। त के गर्छौँ हामीले, कम्पाउन्ड मात्रै छैन, कम्पाउन्डको छेउमा एउटा सिमी रोपिदियो भने त्यो त कम्पाउन्ड ढाकेर जान सक्छ नि त। कम्पाउन्डको छेउछाउमा एउटा सब्जीको चाहिँ सानो ड्याङ बनाइदिनु भयो भने, वरिपरि लगाइदिनु भयो भने पुरै तपाईँको जति एरिया छ त्यो एरियाभरि सब्जी तरकारी फल्न सक्छ। हामीलाई सधैँ धेरै जग्गा चाहिँदैन, एकदमै 1 नम्बरी जग्गा पनि चाहिँदैन। त्यही गरिरहेको छु मैले। म कहाँ यहाँ अहिले घिरौँला फल्छ, इस्कुस फल्छ, लौका फल्छ, फर्सीका मुन्टाहरू, सागपातहरू खान पाइन्छ। करिब करिब बाहिर परेको छैन। गरेको के हो भने जुन ठाउँमा कम्पाउन्ड छ, जहाँ चाडबाड छ, त्यसको छेउछाउमा बिउ रोपिदिएको छ फलफुलको। अब मैले बोट बिरुवा लगाउँदाखेरि मैले शीतल मात्रै हुने रोप्दिनँ, यहाँहरूलाई म जानकारी गराउँछु। त्यो सबैलाई आवश्यक पर्छ। मैले यहाँ बोट बिरुवा रोप्दाखेरि मैले अहिले चाहिँ नर्सरीका विज्ञहरूसँग, फलफुल विज्ञहरूसँगै सोधेर कुरा गर्ने गर्छु उहाँहरूलाई, मलाई यस्तो फल दिनुहोस्, यस्तो बिरुवा दिनुहोस् जसको फल पनि खान पाऊँ र वर्षभरि त्यसको शीतल पनि मिल्न पाओस् र पछि गएर त्यसको टिम्बर पनि बन्न सकोस् भन्दा मलाई उहाँहरूले चाहिँ बोट बिरुवाहरू रिकमेन्ड गर्नुहुन्छ त्यस्तै प्रकार। र केही फलहरू खान पाइएको छ, सिजन अनुसारको फलहरू फलिरहेको छ, त्यसले शीतल पनि दिएको छ, बगैँचा पनि दिएको छ, बनेको छ। त यो मैले भन्न खोजेको, बगैँचा बनाउनलाई छुट्टै जमिन पनि चाहिँदैन। हिँड्ने बाटोको छेउमा रोपिदियो भने पनि त्यहाँ बगैँचा बन्छ, पर्खालको छेउछाउमा रोपिदियो भने पनि पर्खाल पनि बन्छ। यो मैले किन भनिरहेको छु भने हामी आज पुरै समग्र रूपले उत्पादनसँग जोडिनुपर्छ। परिकल्पना र सङ्कल्पनाको साथसाथमा उत्पादनमा जोडिनुपर्छ। आज धेरै राजनीतिक पात्रहरू चाहिँ यो क्याडरहरू बिग्रिरहनु भएको छ। किन बिग्रिरहनु भएको छ भने आज देशका मुख्य राजनीतिक पार्टीहरूले आफ्नो क्याडरहरूलाई कहाँ जोड्न सक्नु भएको छैन भने उत्पादनमा लगेर जोड्न सक्नु भएको छैन। जुन दिनसम्म आफ्ना क्याडरहरूलाई उत्पादनमा हाम्रा वरिष्ठ नेताहरूले जोड्ने चेष्टा गर्नुहुन्न, त्यो दिनसम्म चन्दा आतङ्क पनि मचिराख्छ। त्यो दिनसँग चाहिँ अरूसँग आश गरेर खाने प्रकारको पनि बनिरहन्छ र त्यो दिनसँग उसले चाहिँ सेवा गर्ने भन्दा नि सेवा लिनेमा मात्रै सोचाइ बनाइरहन्छ। त्यस कारणले हरेक क्याडर कुनै न कुनै रूपले हामीले केमा जोड्नुपर्छ, उत्पादनमा। त्यस्तै हरेक विद्यार्थी र अभिभावक उत्पादनमा जोडिनुपर्छ, हरेक शिक्षक उत्पादनमा जोडिनुपर्छ। उत्पादनमा नजोडिएको समाज असाध्यै कमजोर समाज हो। त्यसले गर्दाखेरि शिक्षकहरू नै, किन मैले भनिरहेको छु भने म आफै शिक्षक हुँ र शिक्षकहरू हामीहरू आजकै दिनमा पनि धेरै राजनीति गर्ने मान्छेहरू शिक्षक पेसाबाटै जानुभएको छ, समाजलाई नेतृत्व गर्नुभएको छ। त्यस कारण हामीले टोल टोलमा, छिमेक छिमेकमा गएर यस्ता सामाजिक सञ्जालहरूको माध्यमबाट, रेडियो टेलिभिजनहरूको माध्यमबाट सूत्र सरल छन् हेर्नु। त्यति ठुलो जटिल एकदमै ठुल्ठुला दर्शन हामीले कुरा गर्नै पर्दैन। हामीले गर्ने परिकल्पनामुखी जीवनशैली बनाऊ, सङ्कल्पना जीवनशैली बनाऊ र उत्पादनमा हामी जोडियौँ। जहाँ छौँ त्यहीँ जोडिन सक्छौँ। र म यहाँहरूलाई अर्को पनि एउटा यो उत्पादनको सानो कुरा भन्छु 1 मिनटमा। तपाईँको जम्मा जम्मी काठमाडौँमा त जमिनलाई आनामा हिसाब गरिन्छ, 2.5 आनादेखि बढी मान्छेले लिएर घर बनाउँछन्। र हामीले के देख्यौँ भने 2.5 आनाकै जमिन भएको मान्छेले पनि घरमा 2टा बिरुवा हुर्काउन सक्दो रहेछ, सानो सानो। 4 आना भएको मान्छे त गर्न सक्छ। तपाईँहरूको त्यतातिर त धेरै जमिन छ होला, जसको जमिन थोरै छ, घरको छेउछाउमा बाटोसँग जोडिएको ठाउँमा 2टा बिरुवा, फलफुलको बिरुवा रोप्नुभयो भने मल खोज्न नि कहीँ पनि जानु पर्दैन। मल के हुँदो छ, घरभित्र बढारेको जुन कसिङ्गर हुन्छ नि त्यो र सब्जी तरकारी फलफुलबाट केलाउँदा निस्किएको जुन वेस्टेज निस्किन्छ त्यसलाई अलिकति खोल्सो बनाएर राखिदियो, पुरिदियो भने त्यसको माध्यमबाट 2टा राम्रा फलफुलका मिनिमम 2टा बिरुवाहरूलाई मजाले हामीले चाहिँ नरिसिङ गर्न सक्दा रहेछौँ, नर्चरिङ गर्न सक्दा रहेछौँ र त्यसले 2-3 वर्षमा फल दिँदो रहेछ। त्यसले गर्दाखेरि यस्ता साना कुरा छन् जसको माध्यमबाट चाहिँ के हुन्छ, भरोसा हुन्छ। त्यस कारणले मित्रहरू, म सर्टकटमा फेरि यहाँहरूसँग भन्न चाहन्छु, परिकल्पनामुखी जीवन बनाउने, सङ्कल्प साथमा लिने र उत्पादनमा जोडिने। अब परिकल्पना के हो म त्यसको विषयमा बताउँछु। गहिरो लामो सास लिनुहोस्, गहिरो लामो सास लिनुहोस्। यहाँ एकैछिन एउटा घन्टी बज्छ, घन्टी बज्दाखेरि यहाँले लामो गहिरो सास लिनु होला है त। लामो गहिरो सास लिनुहोस्। यो घन्टीलाई चाहिँ माइन्ड बेल भनिन्छ। माइन्ड बेल बज्छ, यहाँले चाहिँ लामो सास लिनुहोस्।
त्यो घन्टीको नाम माइन्ड बेल हो, जसले हाम्रो सासलाई स्मरण गराउँछ, गहिरो लामो सासलाई। एकचोटि फेरि बज्छ यो, गहिरो लामो सास लिनुहोस्। ठिक छ मित्रहरू, फेरि दुवै हत्केला रगड्नुहोस्। मुसु मुसु हाँस्दै, चेहरामा मन्द मुस्कान ल्याउँदै आफ्नो चेहरा आफैले स्पर्श गर्नुहोस्। फेरि ठिक छ, आँखा खोल्नुहोस्। फेरि गहिरो सास। फेरि त म यहाँलाई फेरि बताउँछु मित्रहरू, मैले अहिलेसम्म समरीमा 4-5 कुरा बताएँ। एउटा जगिङबाट ऊर्जा जागरण हुन्छ, त्यो मैले बताएँ। दोस्रो कुरो, गहिरो लामो सासले शान्त बनाउँछ, त्यो कुरो बताएँ। तेस्रो कुरो, चेहराको प्रसन्नताले यहाँलाई ऊर्जावान बनाउँछ र उमङ्गित बनाउँछ, तेस्रो कुरो। चौथो, सफल हुनको लागि जीवनमा परिकल्पना चाहिन्छ र एउटै परिकल्पना चाहिन्छ। बार बार परिवर्तन भएका परिकल्पनाले हुँदैन, एउटै परिकल्पना चाहिन्छ र त्यसलाई नर्चरिङ गर्ने काम सङ्कल्पले गर्छ र त्यसलाई भरोसा दिने काम आफ्नो आफ्नोको स्तरको उत्पादनले गर्छ। मैले 3टा कुरा, परिकल्पना, सङ्कल्पना र उत्पादन, यो 3टा कुराहरू गरेँ। र म एउटा शब्दले यहाँलाई जोडाउन चाहन्छु। यदि हामीसँग सुर्ता छ भने सुर्तालाई शक्ति बनाउन सक्छौँ हामी। सुर्ता भनेको पीड चिन्ता हुन्छ नि, त्यसलाई शक्ति बनाउन सक्छौँ। र हामीसँग अर्को चिन्ता छ भने चिन्तालाई हामीले चिन्तन बनाउन सक्छौँ। चिन्तालाई चिन्तन भनेको पोजिटिभ थट्स हो, चिन्ता भनेको नेगेटिभ थट्स हो। सुर्ता भनेको एउटा डिप्रेसनको अवस्था हो, शक्ति भनेको एग्रेसनको अवस्था हो, माथि बढेको अवस्था हो। त्यस कारणले सुर्तालाई शक्ति बनाउने र चिन्तालाई चिन्तन बनाउनको लागि हामीले के जान्नुपर्छ भने परिकल्पनाको विज्ञान जान्नुपर्छ। साइन्स अफ इमेजिनेसन, साइन्स अफ कन्टेम्प्लेसन, साइन्स अफ भिजुअलाइजेसन। तपाईँहरूलाई म सुखद कुरा बताइदिन्छु, धेरै मित्रहरू अध्ययनशील हुनुहुन्छ, उहाँहरूले आजको दिनमा विश्वको सबभन्दा बढी बेस्ट सेलिङ किताबहरू पनि पढ्नु भएको छ होला, सबभन्दा उपयोगी किताबहरू जो चाहिँ सफलताको लागि बताउने कुराहरू पनि किताबहरू पनि पढ्नु भएको छ होला। र आज जुनसुकै पनि सफलतम कुराहरू चर्चा गर्ने पुस्तकहरू तपाईँले हेर्नुभयो भने त्यहाँ के पाइन्छ, साइन्स अफ इमेजिनेसनको कुरा आउँछ। आजभन्दा 100 वर्ष अगाडि एकजना ठुला मनस्विदले चाहिँ एउटा किताब लेखेका रहेछन्। त्यो किताबको नाम छ द पावर अफ सबकन्सियस माइन्ड। डाक्टर जोसेफ मर्फी भन्ने मनोविज्ञ हुने एकजना, तिनले लेखेको। र आजसम्म पनि जति पनि सफलताका कुराहरू आछ तिनकै त्यो किताबको आधारबाट बनाएर बनाएको छ। तर तिनले त्यो किताबको आधार चाहिँ कहाँ बनाएका रहेछन् भने हरेक व्यक्तिको किताबको आधार हुन्छ नि, त्यो किताबको आधार चाहिँ फेरि के रहेछ भने त्यो किताबको आधार चाहिँ गौतम बुद्धको धर्मपद, कृष्णको भागवत गीता, जिससको बाइबल, यो किताबहरूबाट चाहिँ यिनीहरूले सूत्र लिएका रहेछन्। अहिले सूत्र प्रस्तुताहरू चाहिँ डाक्टर माइकल न्युटन छन्, डाक्टर जोसेफ मर्फी छन्, रान्डा बार्न भन्ने छन्। यस्ता व्यक्तिहरू जसले चाहिँ आज सक्सेसका चाहिँ स्पेसल किताबहरू बनाएर चाहिँ बाहिर ल्याइरहेछन्, मोटिभेटर बनेर आइरहेछन्। नेपाल भारतकै कतिपय मान्छेहरू यसमा चाहिँ काम गरिरहेछन्, हामीहरूले काम गरिरहेछौँ। तर यिनीहरूको आधार चाहिँ जोसेफ मर्फीहरू हुन्, रान्डा बार्नहरू हुन्। यिनीहरूको फेरि आधार को हुन्? जोसेफ मर्फीको, रान्डा बार्नको, अथवा चाहिँ स्टेफन कोवेको, अथवा डाक्टर दीपक चोपडाहरूको, शिव खेडाहरूको, यिनीहरूको फेरि बेसमा गएर हेऱ्यो भने चाहिँ यिनीहरू रहेछन् भने यिनीहरूले गौतमबाट दिँदा रहेछन्, फेरि गौतम बुद्धको धम्मपदबाट। त गौतम बुद्ध भन्ने बित्तिकै कहाँ आउँछ सूत्र? मेडिटेसनमा आउँछ। अनि कृष्णको भागवत गीताबाट यिनीहरूले खोज्दा रहेछन्, अनि महर्षि पतञ्जलीको योग दर्शनहरूबाट, दर्पणबाट खोज्दा रहेछन्। महात्मा गान्धीले नै त्यत्रो भारतको आन्दोलन गराएको कहाँबाट रहेछ भन्दा भागवत गीताको अथवा कृष्णको सन्देशबाट चाहिँ उनले विशेष एउटा सन्देश लिएर त्यसको आधारबाट यात्रा गरेका रहेछन्। त्यसले गर्दाखेरि हामीले गर्ने परिकल्पनाहरूको आधार जे आज किताबहरू बनाएको छौँ, विश्वका प्रसिद्ध किताबहरू अथवा मोटिभेटरहरू, उनीहरूले अलग सडन कुनै नयाँ कुरा दिएको छैनन्। उनीहरूले दिएको सूत्रहरू कहाँ छन् भने गौतम बुद्धसँग जोडिन्छन्, ती कुराहरू कृष्णसँग जोडिन्छन्, ती कुराहरू राजा जनकसँग जोडिन्छन्, ती कुराहरू रामसँग जोडिन्छन्, ती कुराहरू शिवजीसँग जोडिन्छन्, पतञ्जलीसँग जोडिन्छन्। यिनीहरूसँग जोडिएका सूत्रहरूबाट चाहिँ आज विश्वमा सफल हुने
र जीवनलाई आनन्दित बनाउने सूत्र त्यहाँबाट आएका छन्। त्यस कारणले गर्दा उनीहरूले भनेको सूत्रहरूमा के छ, दुईटा कुरा गर्छन्। एउटा शान्त हुनको लागि मेडिटेसनको कुरा गर्छन्, शान्त हुनको लागि। र मेडिटेसनको एउटा सानो प्रयोग यहाँले गरिसक्नुभयो, अहिले म 1 मिनट 2 मिनट फेरि गराउँछु। अनि त्यसपछि सफल हुनको लागि आज तपाईँको कोही पनि व्यक्तिलाई सोध्नुहोस्, पतञ्जलिलाई सोध्नुहोस्, बुद्धलाई सोध्नुहोस्, अनि त्यसपछि कृष्णलाई सोध्नुहोस्, यी सबैले के भन्छन् अनि उहाँहरूको चाहिँ सूत्रहरू हामीले हेऱ्यौँ भने तिम्रो परिकल्पना नै तिम्रो जीवनको बिउ हो भन्छ। तिम्रो जीवन कस्तो बनाउने भन्ने बीज तिम्रो परिकल्पनामा छ। त्यसकारण परिकल्पनालाई खुब सोच विचार गरेर राम्रो परिकल्पना बनाऊ, राम्रो कन्टेम्प्लेसन गर, राम्रो धारणा बनाऊ र त्यो धारणामा अब बाँच्न थाल भन्नुहुन्छ। अब यसो भने यसलाई म बताउँछु कस्तो बनाउने। जीवनलाई कस्तो बनाउने भन्दा पहिला जीवन सम्बन्धी एउटा सुन्दर धारणा बन्नुपर्छ, हाम्रो परिकल्पना बन्नुपर्छ कि मेरो जीवन यस्तो होस्, कस्तो होस्, मेरो जीवन स्वस्थ होस्। हेर्नुहोस् है, म त्यो जीवनमा चाहिने चाहिँ 4-5 कुरा। मेरो जीवन स्वस्थ होस्, मेरो जीवन शिक्षित होस्, मेरो जीवन समृद्ध होस्। 3टा कुरा आयो, स्वास्थ्य आयो, शिक्षा आयो, समृद्धि आयो। समृद्धि के हो? हाम्रो हजुरबाको पालामा घोडा चढ्नु समृद्धि थियो होला, आज मोटरसाइकल चढ्नु समृद्धि होला, अथवा गाडी चढ्नु समृद्धि होला। समृद्धिको तपाईँहरूको आफ्नो आवश्यकता अनुसार त्यो समृद्धिलाई सम्झिनु। कुनै समयमा घोडा चढ्नुहुन्छ, कुनै देशमा जस्तो मालदिभ जस्तो देशमा जानुभयो भने समृद्धि भनेको, अथवा इन्डोनेसिया जस्तो देशमा जानुभयो भने समृद्धि भनेको एउटा टापुबाट अर्को टापुमा जानलाई आफ्नै सानो स्टिमर भएको कुरा आउँछ। आफ्नै सानो पानी जहाज जस्तो त्यसलाई स्टार्ट गरेर त्यसमा चढेर खुर्र मामाको घर जाने, फुपूको घर जाने हुन्छ। अनि हाम्रो देशमा के हुनसक्छ, मोटरसाइकल हुनसक्छ। अब सुर्खेतदेखि लिएर दैलेखसम्मको यात्राहरू गर्नको लागि चाहिँ हामीले अलि बलियो मोटरसाइकल जो चाहिँ उकालोमा चल्न सक्छ त्यस्तो होला, अथवा गाडी होला। भनिसकेपछि यो भनेको के हो भने हामीले आफ्नो जीवन सम्बन्धी एउटा कस्तो हो त्यसलाई सम्झिनु। स्वास्थ्य राम्रो होस्, हाम्रो शिक्षा राम्रो होस्, पढाएको कुरा सर म्यामहरूले पढाउनु भएको कुरा अथवा पढाउने सिलेबस हामीभित्र चाहिँ परिकल्पनामुखी होस्, त्यसले चाहिँ जीवनमुखी बनाओस्। यो शिक्षा र पढाइ अन्तिमसम्म पनि प्रविधियुक्त पढाइ, सूचनायुक्त पढाइ पढ्न पाइयोस्। त्यसको साथमा समृद्धि होस्। आर्थिक रूपले, बौद्धिक रूपले, भावनात्मक रूपले मेरो जिम्मेवारी भनेको सहयोगी रोल हुन सक्छ। त्यसकारण त्यसपछि अर्को चाहिँ मेरो जीवन सजग होस्, शान्त होस्। त्यो 5वटा स भएको जीवन चाहिँ असाध्यै सफल जीवन हो। त्यसलाई परिकल्पना बनाउनु पर्छ। स्वास्थ्य, शिक्षा, समृद्धि, सहयोग र शान्ति। त्यो शान्ति कहाँबाट आउँछ? मेडिटेसनबाट आउँछ। अरू कुरा कर्मबाट आउँछ र परिकल्पनाबाट आउँछ। यो परिकल्पना गर्नुपर्छ। अब आजको दिनबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरू अथवा हाम्रा शिक्षक मित्रहरू, प्रहरू, समाजका लिडरहरू कसैले पनि तपाईँहरू बसेको बेलामा पहिला आफ्नो जीवन सम्बन्धी एउटा सानो चित्र सम्झिनुहोस्। कस्तो जीवन हो? यस्तो प्रकारको मेरो सुविधायुक्त घर होस्, मेरो स्वास्थ्य यस्तो होस्, मेरो पढाइ यस्तो होस्, मेरो परिवारका मान्छेहरू यस्ता हुन्, मेरो यति ब्याङ्क ब्यालेन्स होस्। यो प्रकारको एउटा तपाईँ सोच्नुहोस्। सोच्नलाई कन्जुसाइ नगर्नुहोस्। ऋण सकिएको ब्याङ्क ब्यालेन्स जस्तो नसोच्नु, तिरिहाल्नुहुन्छ नि भोलि गएर सर त्यसलाई चाहिँ हामी सहज बनाउन सक्छौँ। अब तपाईँले यसरी सोचेर अब इमान्दारीपूर्वक मनमा खोट नराखिकन भने कसैलाई पनि गाली गलौज नगर्ने प्रकारको मन सफा गर्नुपर्छ। त्यो चाहिँ मेडिटेसनले विकास गर्छ। अनि त्यसरी तपाईँले यात्रा गर्न थाल्नुभयो भने तपाईँ समृद्ध नि बन्नुहुन्छ, तपाईँले सहयोग पनि गर्न थाल्नुहुन्छ। कतै जाँदाखेरि कसैले मलाई दिए हुन्थ्यो भन्दा पनि कहीँ पर्दा दिनु पाए हुन्थ्यो भन्ने भावना आउँछ। अनि यसको साथसाथमा दिनमा केही बेर चाहिँ मेडिटेसन गरेको, केही बेर ध्यान गरेको परिकल्पना गर्नुहोस्। र यहाँले अहिले नै एकछिन म एउटा सानो सङ्गीतको साथमा एउटा परिकल्पना गराउन चाहन्छु। आफ्नो उमेर अनुसारको परिकल्पना गर्नु होला। जो कर्मचारीलाई प्रमोसन चाहिएको छ, प्रमोसन भएको परिकल्पना गर्नुहोस्। जो समाजसेवी हुनुहुन्छ, राजनीति गर्नुभएको छ, राजनीतिमा झन् विशिष्ट रोल पाएको परिकल्पना गर्नुहोस्। तर शरीर स्वस्थ, परिवार समृद्ध, कुनै चन्दा उठाएर बाँच्नुपर्ने अवस्था हाम्रो नहोस्, कतै डर धम्क्याएर खानुपर्ने अवस्था नहोस्, आवश्यक पर्दाखेरि तपाईँको चाहिँ दिन सक्ने अवस्था हो। यस्तो प्रकारको एउटा परिकल्पना गर्नुहोस्। विद्यार्थीहरूले राम्रोसँग फटाफट पढ्दै राम्रो ग्रेड ल्याउँदै, आजको दिनमा त अब कसैलाई जित्नु नि पर्दैन पहिला दोस्रो हुनलाई। सबै व्यक्ति पहिला हुन सक्छन्, सबले A+ ल्याउन सक्छन्।
सबले 4 GPA ल्याउन सक्छन्, तर त्यो पढाउने शिक्षकको त्यही नै एउटै डेलिभरेसन हुन्छ, विद्यार्थीले लिनुपर्छ। 1 मिनेटको लागि म यहाँहरूलाई भन्छु, आफ्नो आफ्नो उमेर र जिम्मेवारी अनुसारको एउटा परिकल्पना गर्नुहोस्। र म्युजिक बज्छ, त्यो म्युजिकको आधारमा यहाँहरूले चाहिँ आफ्नो एउटा सानो परिकल्पना गर्नुहोस्। त्यो परिकल्पनाभित्र तपाईँको घर होस्, त्यो परिकल्पनाभित्र तपाईँको मोटरसाइकल अथवा गाडी होस्, त्यो परिकल्पनाभित्र तपाईँको समाजको जिम्मेवारी होस्, त्यो परिकल्पनाभित्र तपाईँको स्वस्थ शरीर होस्, तपाईँको कमाइ होस्, र तपाईँ दिनमा एकपटक केही बेर आधी 1 घन्टा जति तपाईँ ध्यानमा शान्त भएर बसेको सम्झिनु होला। र यो 5 कुरा सम्झिन सक्नुभयो भने यसले के गराउँछ, हामीलाई जीवनमा सफलता दिन्छ। सुरु गर्नुहोस् है त। आँखा बन्द गरेर गहिरो लामो सास लिएर आँखा बन्द गर्नुहोस्। परिकल्पना सम्झिनुहोस्, सिलो हुनुपर्छ चेहरा, झलझली तस्बिरलाई देख्नुहोस्। बहुत सुन्दर साथीहरू। मुस्कुराहटको साथमा फेरि आफ्नो दुवै हत्केलालाई रगड्नुहोस्। प्रसन्न चेहराको साथमा आफ्नो चेहरालाई फेरि स्पर्श गर्नुहोस्। आँखा खोल्नुहोस्। अब यस सम्बन्धी म छोटो कुरा गरेर एउटा सासको प्रयोगमा जान्छु अनि कार्यक्रम मेरो तर्फबाट मैले सक्छु। त यहाँलाई म भन्छु मित्रहरू, मैले भने 3टा कुराहरू, परिकल्पनामुखी जीवन, संकल्पनायुक्त जीवनशैली र उत्पादनसँग जोडिने। यो 3टा कुरा गरे। उत्पादनसँग जोडिने भनेको जे जस्तो छ त्यसलाई गर्ने, अहिले खेर नफाल्ने, ल्यान्डहरूलाई वेस्टेज नफाल्ने, अनि कहीँ कतै आफ्नो उद्योग छ त्यसलाई राम्रो बनाउने, यो कुरा उत्पादनमा आयो। त्योभन्दा अगाडि चाहिन्छ परिकल्पना र संकल्पना। अब म परिकल्पनाको सानो विज्ञान र तरिका बताउँछु यहाँलाई। परिकल्पना गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ भने आँखा बन्द गर्छौँ र आफूले देख्न चाहेको, बनाउन चाहेको जीवनलाई झलझली याद गर्नुपर्छ, हामीले सम्झिने। र त्यसको साथमा तपाईँको जीवनमा असाध्यै सफलता आउँदाखेरि खुसी हुने पात्र को हुन्छन् त? को मान्छेहरू तपाईँको जीवनसँग धेरै खुसी हुन्छन्, उहाँहरूलाई एकचोटि देख्ने वरिपरि। तपाईँको पिताजी हुनुहोला, माताजी हुनुहोला, असाध्यै क्लोज फ्रेन्ड्सहरू होलान्, नजिकका साथीहरू होलान्, दिदी दाई भाइ, को हुनुहुन्छ जो तपाईँको सफलतामा खुसी हुनुहुन्छ। ती व्यक्तिहरू वरिपरि बसेर उहाँहरूले पनि तपाईँको सफलतामा खुसी मनाएको देख्नुपर्छ। एक्लै मात्रै हुँदैन, सबै तपाईँको साथमा छन्, सब व्यक्ति खुसी भएछन्, तपाईँसँग बडा खुसी भएछन्। तपाईँ कुनै सफलतामा तपाईँले घरमा मोटरसाइकल किनेर ल्याउनु भयो, लड्डु बाँड्नुभयो, गाडी किनेर ल्याउनु भयो, सेयरिङ गर्नुभयो, सबले ताली बजाए, त्यो गाडी चढेर बाहिर जानुभयो, तपाईँलाई चाहिँ साथीहरूले स्याबासी दिए, तपाईँलाई साथीहरूले बधाई दिए, तपाईँमा तपाईँको समाजको रोल झन् बढेर गयो, तपाईँको चाहिँ राजनीतिमा रोल बढेर गयो, सभासद बन्नुभयो, मन्त्री बन्नुभयो, समाजलाई राम्रो काम गर्नुभयो, धेरै धेरै जनताहरूले चाहिँ तपाईँको लागि कामना गरेको देख्नुहोस्।
आफ्ना सहृदयहरूको यो चित्रहरूलाई देख्न थाल्नुपर्छ। र यो देख्दै देख्दै हामीले के गर्न सक्छौँ, हामीले आफ्नो सङ्कल्पनालाई मजबुत, अब सङ्कल्पना कसरी गर्ने, अब त्यसलाई स्टेप गरेर हामीले सम्झिन सक्छौँ। त्यो गरेको कुरालाई भन्ने, तयारी गर्ने र आफ्नो काम पनि सँगसँगै गर्ने, दुःखहरू आयो भने पनि, अप्ठ्यारा चुनौतीहरू आयो भने पनि यो मेरो परीक्षा रहेछ भनेर लागिरहने। कुनै पनि व्यक्तिले आजको जीवनमा सफलता पाउने व्यक्तिले सिधा बाटो हिँडेर पाएको छैन। या कृष्णको कुरा होस्, या बुद्धको कुरा होस्, या जिससको कुरा होस्, या महात्मा गान्धीको कुरा होस्, या लियो टल्स्टयको कुरा होस्, या लेनिनको कुरा होस्, या माओ त्से-तुङको कुरा होस्, अब्राहम लिङ्कनको कुरा होस्, कुनै पनि व्यक्तिले सिधा बाटो, सरल बाटो आज जीवनी पढ्दा हामीलाई मजा लाग्छ, तर कसै पनि छैन। त्यस कारणले तपाईँ हामीले नि काम गर्दाखेरि निश्चित रूपले हाम्रा बाटाहरू अड्स हुन्छन्, इभन हुन्छन्। अड्स होइन, इभन दुइटै हुन्छ, अप्ठ्याराहरू हुन्छन्। तर कुन व्यक्ति टिक्छ भने जसले अप्ठ्यारोमा एउटा नयाँ सत्यग्रहण गर्छ, नयाँ ट्रुथ फाइन्डिङ गर्छ, त्यो व्यक्ति चाहिँ अगाडि बढ्छ। जो आत्तिन्छ त्यो त्यहीँबाट खस्छ। र दुई कारणले मान्छे गिर्छ हेर्नुहोस् है। म एउटा बताइदिन्छु अर्को। यहाँ राजनीतिसँग सरोकार राख्ने मित्रहरू पनि हुनुहुन्छ होला। कतिपय व्यक्तिहरूको ठुलो योगदान हुँदै नै जीवनको पार्टीमा एउटा विशेष जिम्मेवारी पाउने ठाउँमा गएर चाहिँ ऊ चाहिँ खस्छ। कहाँनिर खस्छ? उसको मन सफा छैन भने उसले जहिले पनि ऊ चाहिँ भ्रष्टाचारमा पस्ने सम्भावना भइरहन्छ। मनका क्लेशहरू सफा भएको छैन र स्वयंको केन्द्रित मात्रै जीवन छ र लोभी छ, क्रोधी छ, अथवा चाहिँ उसले चाहिँ आचरण ठिक छैन भने कुनै पनि मोमेन्टमा गएर ऊ कुनै न कुनै प्रकारको भ्रष्टाचारमा ऊ फस्छ। त्यस कारणले गर्दा यो सफल हुन चाहने व्यक्तिले हमेसा मन सफाको कुरालाई राख्नुपर्छ। अन्यथा तपाईँले देख्नुभयो नि, हामीले पोहोर साल 1000 रुपियाँको कारणले, घुसमा परेको कारणले एकजना कर्मचारीले सुसाइड गरे। 1000 रुपियाँ ठुलो थिएन, तर उनलाई चाहिँ त्यो भ्रष्टाचारको आरोप उनले सहन सकेनन्। कतै न कतै त थियो, लोभ थियो, अलिकति लिइदिए, नलिनु पर्ने थियो लिइदिए, तर उनले चाहिँ के गरे, उनले सुसाइड गरे। कति बडे नेता हुने सम्भावना भएका मान्छेहरू, पार्टीको चाहिँ प्रमुख हुन सक्ने सम्भावना भएका व्यक्तिहरू चाहिँ अन्तिममा गएर के भएको छन्, राजनीतिक पतन भएको छ। त्यसले गर्दा हमेसा ख्याल गर्नुपर्छ, परिकल्पना र सङ्कल्पनाको साथमा मनको प्युरिटी निश्चित रूपले चाहिन्छ। अन्यथा यति धेरै किशोर किशोरी भाइ बहिनीहरू छन्, यिनीहरूले सङ्कल्पना त गरे, परिकल्पना त गरे, मन सफा बनाउन सकेनन् भने यिनीहरूले गलत मार्गबाट चाहिँ कमाउने मार्गमा जान सक्छन्, जसको नियति के हो, दुखान्त अन्त्य हो। दुखान्त हुन्छ, त्यहाँ नराम्रो प्रकारले यिनीहरूको जीवन सकिन्छ। त्यसले गर्दा मनको सफाई हमेसा आवश्यक छ। मनको सफाईको लागि सत्सङ्ग आवश्यक छ, मेडिटेसन आवश्यक छ, हाम्रो चाहिँ सन्तहरूले बताएको ध्यानका मार्गहरू आवश्यक छन्। यदि मन सफाई छैन भने ख्याल गर्नुहोस्, कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा गएर त्यो व्यक्ति गिर्छ, झर्छ। त्यसले गर्दाखेरि सफल हुनको लागि परिकल्पना, सङ्कल्पनाको साथसाथमा मनको सफाई चाहिन्छ। मनको सफाई भएन भने मनको सफाई गर्ने मार्ग चाहिँ के हो, मेडिटेसन हो, ध्यान हो। त अब यो भन्दै मित्रहरू, सबैलाई यहाँले जस्तो जीवनको जिम्मेवारी लिन खोज्नु भएको छ, जति बाँकी जीवन छ, जीवन कहिले पनि सकिएको फिल गर्नुहुन्न। यहाँको जीवन जुन उमेरमा हुनुहुन्छ तै पनि जीवनमा यहाँले चाहेको कुरा के छ, अब परम ज्ञान पाउन चाहिँ ध्यानबाट ब्रह्म ज्ञान पाउन खोज्नु भएको छ, त्यो पनि परिकल्पना गर्नुहोस्। तर साथमा के चाहिँ गर्नुपर्छ भने जुन चिज प्राप्त गर्न खोजिएको छ त्यही प्रकारको मान्छेहरूको सङ्गतमा जानुपर्छ। जुन चिज प्राप्त गर्न खोजिएको छ त्यही प्रकारको मान्छेको सङ्गतमा जानुपर्छ। नेपालीमा उखान छ नि, सङ्गत गुनाको फल भनेर। आज राजनीतिमा त्यसरी सफल हुनु छ भने इमान्दार राजनीतिक पात्रको साथमा लाग्नुपर्छ। सरकारी कर्मचारीले प्रमोसन हुन चाहन्छ भने इमान्दार सरकारी कर्मचारी जो राम्रोसँग चाहिँ देशको एउटा लेजेन्ड बनिसक्नु भएको छ, त्यस्ता व्यक्तिको सम्पर्कमा रहनुपर्छ। विद्यार्थीले त्यस्तै राम्रो पढ्ने विद्यार्थीको साथमा लाग्नुपर्छ। शिक्षकले मेहनती शिक्षक साथीको साथी बनाउनुपर्छ। काम चोरेर हिँड्ने, हेडसरलाई नटेर्ने शिक्षकको चाहिँ कहिले नि कल्याण हुँदैन, न समाजले कल्याण गर्छ, न आफ्नै कल्याण हुन्छ, न उसलाई अरूले राम्रो मान्छ। त्यस कारणले यस्ता मान्छेको सङ्गत गर्नुपर्छ जो आफूभन्दा माथि छ, आदर्श छ। त्यस्तो गर्न सकियो भने निश्चित रूपले राजनीतिमा, सरकारी सेवामा, पढाइमा, प्रविधिमा, कृषिमा, हर क्षेत्रमा हामी अगाडि बढ्न सक्छौँ। सङ्गत छान्नुपर्छ। त सर्टकटमा म भन्छु मित्रहरू, परिकल्पना लिनुहोस्। हरेक व्यक्तिले सुखी भएको परिकल्पना लिनुहोस् र परिकल्पनाको साथमा दिनमा एकपटक राति सुत्ने बेलामा 2-3 मिनट जति आफ्नो परिकल्पनालाई झल्झल्ती हेर्ने गर्नुहोस्, देख्ने गर्नुहोस्। र त्यसको वरिपरि आफ्ना नियर र डियर जो हुनुहुन्छ, आफूलाई खुब हौसला दिने मान्छेहरू, उहाँहरूको स्याबासी पनि सँगै देख्नु, सफल भइसकेको फिलिङ गर्नुहोस् तपाईँले। यो एउटा। अब सङ्कल्प लिनुहोस् भनेको म कुरा गरेरै छड्छु,
यो पुरा गर्न सकिनँ भने मेरो काम छैन भन्ने प्रकारले लिनुहोस्। र म एउटा वादा गर्छु तपाईँहरूलाई, हाम्रो मानव जीवन यो तपाईँ हामीले सोचेको भन्दा अनन्त अनन्त ऊर्जाले भरिएको छ। तपाईँ जता लानुहुन्छ त्यति नै त्यति ऊर्जा बाहिर निस्किन्छ। सङ्कल्पले त्यो शक्ति दिन्छ। र तेस्रो, इमान निश्चित रूपले चाहिन्छ। बेइमानहरूले सफलता पाउन सक्दैन, पायो भने पनि झर्छ त्यो। त्यस कारण ठुल्ठुलो पार्टीको पोस्टमा पुगेर मनको बेमानीले गर्दा झ्यामझुम खसेर जेलमा पुगेका मान्छे पनि देखाएको छौँ, सुसाइड गरेका मान्छे पनि देखाएको छौँ। त्यसले गर्दा अनेस्टी इज द बेस्ट पोलिसी, अङ्ग्रेजीमा छ नि, अनेस्टी इज द बेस्ट पोलिसी। त्यो विद्यार्थी, सानो विद्यार्थीलाई पनि काम लाग्छ, त्यो 80 वर्षको चाहिँ नेतालाई पनि काम लाग्छ। त्यस कारणले अनेस्टी, मनको इमान्दारिता, खुब इमान चाहिन्छ। परिकल्पना सङ्कल्पनाको साथमा इमान्दारिताको साथमा बढौँ। हाम्रो कोही बालबच्चा, हाम्रा कोही परिवार दुखी हुनु पर्दैन। देशको विकास पनि त्यही तपाईँ हाम्रो सङ्कल्पको सँगसँगै विकास हुँदै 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 जान्छ र हामीले देशलाई पनि कल्याण गर्छौँ, आफूलाई पनि कल्याण गर्छौँ। र अब अन्तिममा तपाईँलाई एउटा म श्वासको सानो प्रयोग गराएर बिदा लिन चाहन्छु। मैले बारम्बार गहिरो लामो सासको कुरा गरेको छु। म यहाँहरूलाई भन्छु, गहिरो लामो श्वास लिने काम गर्नुहोस् दिनमा 5 पटक जति। कसरी लिने? जब जब यहाँको मोबाइलमा फोन आउँछ, मोबाइलको घन्टी बज्छ, त्यसपछि के गर्नुहोस्, मोबाइल यसो हेर्नुहोस्, कसले गरेको रहेछ थाहा पाउनुहोस् र त्यो व्यक्तिलाई रेस्पोन्स गर्नु अगाडि आफैलाई एकचोटि रेस्पोन्स गर्नुहोस्। गहिरो सास लिनुहोस् गरेर अनि त्यसपछि लामो सास लिएर हेलो भन्नुहोस्। अब त यसले के गर्छ, तपाईँको लामो सास लिने अभ्यास गर्छ। तपाईँ हरेक व्यक्ति यति सौभाग्यशाली हुनुहुन्छ, दिनमा 10 चोटि फोन आउँछ तपाईँलाई, अथवा तपाईँले गर्नुहुन्छ। अरूलाई फोन गर्नु अगाडि, अरूको फोन लिनु अगाडि कमसेकम 2 चोटि जति 3 चोटि जति लामो गहिरो सास लिनुहोस्। किन? किनकि लामो गहिरो सासले तपाईँलाई दीर्घजीवी बनाउँछ। लामो गहिरो सासले तपाईँलाई स्वस्थ बनाउँछ। लामो गहिरो सासले तपाईँलाई शान्त बनाउँछ। शान्तिको लागि, स्वास्थ्यको लागि र त्यस्तै दीर्घ जीवनको लागि यो वैज्ञानिकहरूले प्रमाणित गरिसकेका कुरा हो। तपाईँलाई लामो गहिरो सास चाहिन्छ। यो चाहिँ मोबाइलको घन्टी बजेपछि एकचोटि गहिरो लामो सास लिनुहोस्, मुस्कुराएर लिनुहोस्। यसले जीवनको ठुलो रूपान्तरण ल्याउँछ। त्यस कारणले गर्दाखेरि मित्रहरू, यो सूत्रको साथमा एकछिन म सानो 1-2 मिनट जति तपाईँहरूलाई एउटा म्युजिक बज्छ, यहाँबाट गहिरो लामो सास लिएर लामो लिनुहोस्, पेटसम्म पुर्याउनुहोस्, हतार नगर्नुहोस् फ्याँक्ने, अनि फेरि बाहिर फ्याँक्नुहोस्, लिने हतार नगर्नुहोस्। गिन्ती गरे नि हुन्छ। गहिरो लामो सास लिएर भित्रै रोक्नुहोस्, सासको गेम खेले जस्तो, अनि बाहिर फ्याँक्नुहोस्। त्यो समयमा तपाईँले आफ्नो जीवन कस्तो बनाउन चाहेको एउटा परिकल्पना गर्नुहोस् र त्यो परिकल्पनालाई आज बेलुकादेखि सधैँ सम्झिनुहोस्। त्यो परिकल्पनामा स्वास्थ्य पनि होस्, समृद्धि पनि होस्, तपाईँको सहयोग पनि होस् अरूको लागि, र तपाईँको जीवनमा शान्ति पनि होस्। त्यसो भएर कल्पना गर्दाखेरि राम्रो राम्रो अफिस, राम्रो परिवारको साथमा तपाईँ सधैँ एकछिन दिनमा चाहिँ 1 घन्टा जति ध्यान गरेको, सत्सङ्ग गरेको, मेडिटेसन गरेको चित्र पनि ख्याल गर्नुहोस्। यो कसरी गर्ने भन्नु होला। तपाईँहरू चाहिँ हाम्रो आयोजक जो साथीहरू सरहरू हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्नुहोस्। उहाँहरूले मेडिटेसनमा दैनिक रूपले जोडिने कोर्समा चाहिँ जोडाइदिनुहुन्छ। निःशुल्क रूपले तपाईँहरू जोडिनु पाउनुहुन्छ। हामीले काठमाडौँमा बिहान बेलुकै नियमित रूपले चाहिँ जुमबाट मेडिटेसन क्लास चलाइरहेको छौँ। तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। बिहान पनि बेलुका पनि। यसले स्वस्थ पनि बनाउँछ, तपाईँको सङ्गत पनि राम्रो बनाउँछ। त्यहाँ हामीलाई सहयोग गर्ने पर्दा पछाडिबाट हाम्रो आचार्य जीवन्तीजी हुनुहुन्छ। म एकछिनपछि उहाँलाई स्पटलाइट गराएर देखाउन लगाउने छु हाम्रो प्राविधिक मित्रलाई। त उहाँले यहाँलाई खुब सहयोग गर्न सक्नुहुन्छ। उहाँ धेरै अगाडि बढ्नु भएको छ, समाजसेवा पनि गर्नुहुन्छ, सफल पनि हुनुहुन्छ, मेडिटेसन नि गर्नुहुन्छ, र उहाँलाई म देखाउँछु। र तपाईँहरू सबैले मेडिटेसन गर्नुपर्छ, परिकल्पना गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ। यो सूत्रको साथमा 2 मिनट जति सासको ध्यान गरेर हामी बिदा लिन्छौँ। सुरु गर्नुहोस्। सिधा भएर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, गहिरो सास लिनुहोस् र झलझली एउटा आफूले जीवन खोजेको जस्तो जीवनको चाहिँ कल्पना गर्नुहोस्। लामो गहिरो सास लिने, भित्रै रोकिने, चेहरा हँसिलो बनाउने, मस्तिष्कभित्र राम्रो चित्त
लगा गर्नुहुन्छ। सबभन्दा सुन्दर चेहरा तपाईको आफ्नै हो, त्यो चेहरालाई फेरि खुब प्रेमपूर्वक स्पर्श गर्नुहोस् मुस्कुराउँदै। आँखा खोल्नुहोस्। मैले करिब करिब सक्न लाएँ। मैले यहाँ दुईजना मेरा साथीहरूको परिचय गराउँछु, अरू मित्रहरूले आयोजक मित्रहरूले गराउनु हुनेछ। आजको समरी थियो ऊर्जा जागरण गर्यो भने हामी तनाव विसर्जन गर्न सक्छौँ। पहिलो यो प्रयोगबाट गर्यौँ। त्यसपछि गहिरो लामो सासले र मुख हँसिलो बनाउँदा, चेहरा हँसिलो बनाउँदा तनाव विसर्जन हुन्छ। दोस्रो, चिन्ता भएको छ भने त्यसलाई जीवनमा चिन्तनमा बदली गर्नु। त्यो भनेको परिकल्पना गर्नु, सोच्नुहोस्। अब जे कुराले चिन्ता बनाएको छ त्यसलाई अब त्योभन्दा राम्रो भएको चाहिँ सोच्नु थाल्नुहोस्। त्यो चिन्तन हो। सोच्ने भनेको कसरी? देख्ने, विचार मात्रै गर्ने होइन, आँखा बन्द गरेर त्यसलाई ख्याल गर्ने, भित्र चित्र देख्ने। यो ख्याल गर्न सक्नुभयो भने के हुन्छ? हाम्रो चाहिँ सफलता पनि सुरुवात हुन थाल्छ। त्यस कारणले ऊर्जा जागरण, लामो गहिरो श्वास अनि साथसाथमा सङ्कल्पना र इमान्दारिता, यो 5 कुरा मैले यहाँलाई विशेष दोहोऱ्याएर भने। ऊर्जा जागरण, गहिरो लामो श्वास, परिकल्पना, कस्तो जीवन बनाउने हो त्यसको भिजुअलाइजेसन गर्न थाल्ने, बेलुकादेखि नै हरेक दिन बेलुका खुसी भएर। फेरि दुखी भएर गर्नुभयो भने आउँदैन, खुसी भएर। अनि त्यसको साथमा सङ्कल्प, म पुरा गरेरै छोड्छु, म यति पढेरै छोड्छु, यस्तो चिज पाएरै छोड्छु, त्यस्तो गर्ने। अनि साथमा इमान्दारिता। इमान्दारिता भने अरूलाई दुःख दिनुहुन्न, समाजलाई दुःख दिनुहुन्न, देशको कानुनले भनेको कुराभन्दा नराम्रो काम गर्नु हुँदैन। यो यति मात्रै मान्यो भने इमान्दारिता आउँछ। अरूलाई दुःख नदिने, अरूलाई नसताउने, देशको नियम कानुनले भने अनुसार काम गर्ने। यति कुरालाई यहाँले याद गर्नुहोस् मित्रहरू। यति भयो भने जीवन सफल हुन्छ। र आजको दिनबाट सुरु गर्नुहोस्। म निश्चित रूपले वादा गर्छु तपाईहरुलाई 1 वर्षभित्रमा तपाईको जीवनको रूपान्तरण सुरुवात हुन्छ। हिजोका केही गडबडी छन् भने त्यसलाई मिलाउँदै जानुपर्छ। भएन भने तपाईले पर्सनली कुनै दिन मलाई सोध्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। तपाईले त्यसको फोन नम्बर पाउन सक्नुहुन्छ, साथीहरुले बताइदिनु होला, त्यो गर्नु होला। त अब म तपाईहरुको सुर्खेतमै हाम्रो ध्यानको विषयमा चर्चा गर्ने हाम्रो मित्र पनि हुनुहुन्छ, सुरेन्द्र साईजी भन्ने हुनुहुन्छ। उहाँ यहाँ हुनुहुन्छ भने हात उठाएको चाहिँ संकेत गरिदिनु होला सुरेन्द्रजी। नभए पनि पछि यहाँहरूले उहाँसँग भेटेर पनि ध्यानको विधिहरू जान्न सक्नुहुन्छ। र त्योभन्दा यो तपाईहरुको सबै आयोजनको लागि खुब चाहिँ तपाईहरुलाई सहयोग गर्नुभएको, अघि भन्यो नि 5 वटा कुराहरु मध्येमा सहयोग गर्नलाई खुब इच्छा देखाएर अगाडि बढ्नुभएको हाम्रो साथी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, मान्छेलाई मोटिभेट गर्नुहुन्छ। सुदूर पश्चिम तर बसाई काठमाडौँमा, तैपनि धेरै देशैभरिको मान्छे चिन्नुहुन्छ। हाम्रो मित्र जीवन्ती पौडेलजीलाई म देखाइदिन चाहन्छु। उहाँलाई स्वागत पनि गर्न चाहन्छु। स्वागत छ। हाम्रो आचार्य जीवन्तीजी समाजसेवी हुनुहुन्छ, सफल हुनुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, गराउनुहुन्छ। यहाँकै आजको समन्वयले चाहिँ यो आजको मित्रहरूको उपस्थिति भएको छ। साना नानीहरूदेखि धेरै ठुला मान्छेसँग हामीले बातचित गर्न पायौँ, सेयरिङ गर्न पायौँ। यहाँलाई खुब साधुवाद छ। यस्तो सदा सदा प्रेरणा यहाँलाई मिलिरहोस्। यो सन्देशको साथमा आयोजक प्रभाव मित्रहरू, यहाँको सभापति मित्र लगायत यहाँका शिक्षाका नेतृत्व गर्ने मान्छेहरू, समाजका नेतृत्व गर्ने साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई साधुवाद गर्दै मेरो यो औपचारिक डेलिभरेसनमा यहाँ सक्छु। विशेष केही प्रश्न छ भने मैले फेरि उपस्थित हुन्छु। यहाँ सबैलाई धन्यवाद दिँदै म बिदा दिन्छु। धन्यवाद। धेरै आभार प्रकट गर्न चाहन्छौँ ओशोधारा सङ्घ नेपालका अध्यक्ष, संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ आचार्य श्री महेन्द्र भट्टराईज्यूलाई। उहाँको यो सूत्रमय विचारका लागि, सफल जीवनका सूत्रहरूको लागि यो म सम्पूर्ण सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा छ भने च्याट बक्समा लेखिदिनु होला, म फरवार्ड गर्नेछु भनेर जानकारी गराउन चाहन्छु। र अबको केही बेरमै थोरै समय पनि बसिदिनका लागि, यही कार्यक्रममा रहिदिनका लागि अनुरोध गर्दछौँ। हामी 366 जनासम्म जोडेका थियौँ। यद्यपि यता पनि बत्तीको समस्या र पानी मौसम गडबडको कारणले गर्दा सङ्ख्या त्यति धेरै पहिले सुरुवातको जस्तो जोडिन सकेन। बत्ती जाने आउने क्रम
भइरहेको छ, अझै पनि जाने आउने छेनछेनमै गरिरहेको छ। म यसै क्रममा पुनः नाम लिन चाहन्छु कि सर म्याडमहरूको सूर्यमणि पौडेल सर हुनुहुन्छ, उहाँलाई पनि यो उपस्थितिका लागि हार्दिक धन्यवाद सहित आसन गर्न अनुरोध गर्दछु। कृष्ण थापा सर हुनुहुन्छ, गणेश नेउपाने सर, सीताराम पराजुली सर हुनुहुन्छ, सुशीला शर्मा, नारायण गौतम, लालबहादुर खड्का, लोचना अधिकारी सहित अघि नाम लिएका सम्पूर्ण सर म्याडमहरूलाई पुनः अनुरोध गर्न चाहन्छु। यहाँ केही प्रश्नहरू आएको छ, म गुरु समक्ष फरवार्ड गर्न चाहन्छु। हाउ टु रिमुभ नेगेटिभ थट फ्रम माइन्ड भन्ने छ, एउटा प्रश्न छ, हाउ टु रिमुभ नेगेटिभ थट फ्रम माइन्ड भन्ने छ। त्यस्तै यो फ्री मेडिटेसन क्लासको बारेमा पनि केही छ कि भन्नुभएको छ। केही भए जीवन्ती म्याडमसँग पनि यो सम्बन्धित होला। र यहाँ 4 जना सर म्याडमले हात उठाउनु भएको छ। म एकचोटि पहल केसी हुनुहुन्छ हाम्रो एकजना, उहाँको के छ जिज्ञासा भनिदिनु होला र त्यसपछि हामी यसको समापन कार्यक्रमतिर जानेछौँ। केही वक्ताहरूको अलिकति भनाइ पनि रहेको छ। पहल केसी। एउटा प्रश्नको चाहिँ म उत्तर दिइहालौँ है त। अब म एउटा उदाहरणबाट बताउँछु। हाउ टु ओभरकम द नेगेटिभ थट्स भन्नुभयो। नेगेटिभ थट्सलाई कसरी ओभरकम गर्ने भनेर। अब एउटा खाली गिलास छ, यो खाली गिलासको हावा कसरी निकाल्ने भनेर विचार गरियो भने तपाईँ हावा मात्रै निकाल्ने प्रयत्न गर्नुभयो भने या त विशिष्ट ल्याबोरेटरीमा गएर त्यसलाई पुरै भ्याकुम बनाएर निकाल्नुपर्छ। अन्यथा हावा सजिलै निकाल्ने तरिका भनेको चाहिँ हावाभन्दा गहिरो चिज हालिदिनुहोस्, हावाभन्दा डेन्सिटी बढी भएको चिज हालिदिनुहोस्, त्यो हावा बाहिर निस्किन्छ। जुन चिज निकाल्नु छ त्योभन्दा हाई क्वालिटीको चिजले भरिदिने हो। त्यस्तै नेगेटिभ थट्सलाई बाहिर निकाल्ने भने जस्तो गिलासको हावा निकाल्नलाई पानी हालिदिनुहोस्, हावा बाहिर गइहाल्छ। त्यस्तै नेगेटिभ थट्सलाई निकाल्नलाई पोजिटिभ थट्स भर्नुहोस् न। पोजिटिभ थट्स मैले भने नि परिकल्पनाले भर्नुहोस् लिभरलाई। अब कोही व्यक्तिसँग चाहिँ रिस उठिरहेको छ, अब भने त्यो व्यक्तिलाई रिस उठ्नुभन्दा अगाडि तपाईँको त्यो व्यक्ति मित्र थियो, त्यो व्यक्तिसँग तपाईँ सँगै हिँड्नु भएको थियो, त्यो व्यक्तिसँग तपाईँ सँगै सहकार्य पनि गर्नुभएको थियो। त्यसले गर्दा के गर्न सकिन्छ भने त्यो त्यतिखेर हामीले उहाँसँग बसेको सुखद क्षणहरू, उहाँले गरेका सहयोगहरूलाई सम्झिनु भयो भने पनि हुन्छ। त्यसले गर्दा नेगेटिभ थट्स हटाउनको लागि मस्तिष्कलाई चाहिँ शुभ विचारहरूले भरिदिने, शुभ चित्रले भरिदिने। विचार मात्रै नभनौँ, तपाईँले जीवनमा चाहेको आफूले के चाहेको हो त्यो चिजलाई, चाहेको चिजलाई सम्झिनुहोस्, चाहेको पोजिटिभ कुरालाई सम्झिनुहोस्। चाहेको जुन चिज पोजिटिभ छ, कसैलाई दुःख दिने पनि चाहनुहुन्छ कहिलेकाहीँ, मान्छेको मन हुन्छ त्यसरी भर्नु भयो आउँदैन। पोजिटिभ कुराले भर्ने, इमान्दारिता राख्ने, मङ्गल भावना भन्ने, सबको भित्र सबैलाई कल्याण होस्, भवतु मङ्गलम भन्ने भावना गर्ने। बुद्धले हामीलाई सिकाएको कुरा यही हो, जगतलाई तिमीले मङ्गल कामना गर भन्नुहुन्छ बुद्धले। त्यो हामीले पनि गर्ने, हृदयमा मङ्गल भावना भर्ने, मस्तिष्कमा सुन्दर चाहिँ चित्र राख्ने। जो तपाईँले गर्नुभयो भने तपाईँको नेगेटिभ विचार किन मस्तिष्कमा सुन्दर परिकल्पना गर्दाखेरि त्यसलाई ल्याउने चेष्टा गर्नुहोस्, तपाईँलाई सुख दिने। त्यस्तै अर्को रिलेटेड प्रश्न छ, असफलताले हुन्छ, असफलता सोच्नु थाल्नुहोस् न। अब तपाईँलाई म एउटा सेक्रेट बताइदिउँ। हिजो मात्रै एकजना व्यक्ति मसँग आउनु भएको थियो, उहाँको छोरीको र ज्वाइँको सम्बन्ध लामो समयदेखि बिग्रिएको रहेछ। अनि कसरी बनाउन सकिन्छ मलाई साह्रै, अनि मैले भने यो पीरलाई, अब यो चिन्तालाई चिन्तन गर्नुहोस्। अब जब छोरी ज्वाइँ सम्झिनु मिलेको सम्झिनुहोस् न। अब पिताजीले हृदयको सद्भावले जब तपाईँ चाहिँ आफ्नो छोरी ज्वाइँलाई सम्झिनुहुन्छ भने हमेसा छोरी ज्वाइँ खुब खुसी भएर बसेको, खुसी भएर घर माइती आएको, खुसी भएर गएको, सानो बच्चा खुसी भएको, यही कुरा आज बेलुका सम्झिनुहोस्, राति निन्द्रा खुल्यो भने पनि त्यही सम्झिनुहोस्। एउटा प्रयत्न गर्नुहोस्, त्यति कन्जुस नबन्नुहोस् कि पोजिटिभ कुरा सोच्नको लागि। पोजिटिभ चिन्तन विचार ल्याएर तपाईँले चाहिँ त्यसलाई सम्झिनुहोस्, प्रयत्न गर्नुहोस्। अथवा दुइटै सक्नुहुन्न भने छोरी खुसी भएको त सम्झिनुहोस्,
हैन। छोरी र ज्वाइँलाई सँगै राख्न सक्नुहुन्न, ल ज्वाइँ ठिक छैन जस्तो लाग्यो भने छोरी खुसी भएको सम्झिनुहोस् त्यसलाई, छोरी सफल भएको, छोरी खुसी भएको, छोरी स्वस्थ भएको सम्झिरहनुहोस्, खुसी भएर फोन गरेको सम्झिनुहोस्, तपाईँले पनि आशीर्वाद दिएको सम्झिनुहोस् भन्नु मैले। जुन कुराले उहाँलाई पीडा दिइरहेको थियो त्यसैलाई पोजिटिभ कुराले उहाँले सम्झिन थाल्नुभयो भने फियर जुन छ, असफलताको कारणले जुन भित्र पैदा हुन्छ त्यसलाई तपाईँले सफलताको ढङ्गले चाहिँ अर्को चित्रले त्यसलाई ओभरल्याप गरिदिनुहोस्, ओभरकम गरिदिनुहोस्। त फियर होस् अथवा चाहिँ चिन्ता होस्, त्यसबाट मुक्त हुने कुरो भनेको हाई क्वालिटीको, हायर क्वालिटीको चिजलाई चाहिँ स्मरण गर्न थाल्नु, सम्झिन थाल्नु। त यो विधि गर्ने जिम्मेवारी चाहिँ तपाईँको आफ्नै हो। कोही अरूले गरिदिन्छ, कुनै म्याजिकल्ली गर्छ त्यस्तो नठान्नुहोस्। अलिकति प्रयत्न, अलिकति श्रम, अलिकति सद्भाव आफैभित्र विकास गर्नु। मनमा सद्भाव हुनुपर्छ। मन दुखी भएको व्यक्तिले फेरि गर्न सक्दैन। त्यसकारण मनलाई चाहिँ सफा सद्भावयुक्त बनाउने, अरूको मङ्गल होस् भन्ने, अरूको मङ्गल। मैले यो जहाँ अहिले बसिरहेको छु यहाँ नजिकै मैले एउटा चाहिँ स्लोगन राखिरहेको हुन्छु, भवतु सर्वमङ्गलम, सबको मङ्गल होस् भन्ने राखिरहेको हुन्छु मैले। किनकि हमेसा चाहिँ यो हृदयलाई कल्टिभेट गरिरहनको लागि हामीलाई अरूको मङ्गल गरिरहनुपर्छ, मङ्गल सोचिरहनुपर्छ। अरूलाई मङ्गल सोच्ने र अरूलाई अरूको विषयमा नराम्रो नसोच्ने, मङ्गल सोचिरहने, सद्भावपूर्ण रूपले सोच्ने र आफ्नो मस्तिष्कमा आफूले जीवन चाहेको जस्तो आफ्नो परिवारलाई बनाउन चाहेको जस्तो सम्झिनुहोस्। न डर आउँछ न चिन्ता आउँछ। धन्यवाद छ यहाँलाई। धन्यवाद। यहाँ 3वटा जिज्ञासा पुनः आएको छ, म गुरु समक्ष राख्न चाहन्छु। एउटा हाम्रो विद्यार्थी भाइले लेख्नु भएको छ, यो ध्यानको बेला कसरी मनलाई एकोहोरो बनाउने भन्ने एउटा छ। अर्कोमा यो म्युजिक कसरी प्राप्त गर्न सकिन्छ भन्ने राख्नु भएको छ खेमराज बस्नेतज्यूले। र एकजना सरको कुरा छ यहाँ, क्यान यु एक्सप्लेन अबाउट द इफेक्ट अफ भेजिटेरियन एन्ड नन भेजिटेरियन डाइट इन पोजिटिभ थट एन्ड सक्सेसफुल लाइफ। यो भेजिटेरियन र नन भेजिटेरियनले यो सक्सेसफुल लाइफको लागि कस्तो असर प्रभाव पार्छ भन्ने छ। अर्को एउटा छ हाम्रो विद्यार्थीकै हो, यो मोरल एजुकेसनलाई कसरी स्कुलमा इम्प्लिमेन्टेसन गर्न सकिन्छ भनेर दिनुभएको छ। धन्यवाद। म पछिल्लो प्रश्नबाटै गएँ। मोरल एजुकेसन स्टोरीहरू छन्, कथाहरू छन्, हिजोआज हरेक ठाउँको चाहिँ लोकल पाठ्यक्रमहरू बन्न थालेको छ, स्थानीय पाठ्यक्रम बन्न थालेको छ। सुर्खेतमा पनि बनिसक्यो होला त्यो। म आफै एउटा 2टा नगरपालिकाको चाहिँ स्थानीय पाठ्यक्रमहरू बनाउने चाहिँ सुरुको सुझावकर्ताको रूपबाट छु। उहाँहरूलाई चाहिँ मैले भनेअनुसारको हाम्रा किताबहरू पनि बनेका छन्। त्यस्तै पहिलो त अब स्थानीय पाठ्यक्रममा हामीलाई समाजलाई चाहिएको ढङ्गले यहाँ शिक्षाको विदहरू हुन्छ, यहाँले काम गरि नै रहनु भएको छ। र शिक्षकहरूले कथा सुनाउँदाखेरि पनि हाम्रा रामायण महाभारतका कथाहरूका मोटिभेटिङ कथाहरू बताइदिएर नानीहरूलाई उत्प्रेरणा दिने, सजग बनाउने र बारम्बार कक्षाभित्र पनि शिक्षक गएर मुस्कुराउँदै नानीहरू गहिरो लामो सास तान भन्ने हो। यो एकदमै बिगिनिङको सुरुवात हो, जस्तै मेडिटेसनको अभ्यास पनि हुन्छ र साथसाथमा यसले पोजिटिभिटी पनि ल्याउँछ। लामो गहिरो सास तान भनिदिने, अनि तिम्रो भित्र अहिले दुःख आइरहेको छ कि, तिमी भित्र पीडा छ कि, तिमी भित्र रिस उठिरहेको छ कि, त्यसलाई थाहा पाउ त भन्ने। किनभने थाहा पाउनु मेडिटेसनको बिगिनिङ हो, शान्तिको बिगिनिङ होइन। शान्तिको सुरुवात भनेको पहिला अशान्ति थाहा पाउनु। त्यसले गर्दाखेरि आजको दिनबाट शिक्षक साथीहरूले, प्रहरूले सबैले के गर्न सक्नुहुन्छ, यहाँले क्लासमा जाँदाखेरि, मिटिङ गर्दाखेरि गहिरो लामो सास तानेर आफूभित्रको मनमा अशान्ति छ भने थाहा पाउनुहोस्, हटाउनुहोस् पनि नभन्नु, थाहा पाउनुहोस् पहिला। अब थाहा पाएपछि अब त्यसलाई हटाउनेमा जान सक्छौँ, पोजिटिभली याद गर्न सक्छौँ। यो कुराबाट हामीले मोरल एजुकेसनको प्र्याक्टिकल पार्टलाई हामीले सुरु गर्न सक्छौँ। र अर्को प्रश्न छ, एकजना साथीले सोध्नु भएको छ कि यो भेजिटेरियन र नन भेजिटेरियन। निश्चित रूपले भेजिटेरियन खानेकुरा आज वैज्ञानिक रूपले पनि प्रमाणित भइसकेका छ। पुरै भेजिटेरियनलाई त अझ भिगन भनिन्छ। र भेजिटेरियन खानेकुराहरूले शरीरमा पोजिटिभ इम्प्याक्टहरू दिएको, अनि त्यसपछि जस्तो अन्न छ त्यस्तै मन हुन्छ भनेर त हाम्रो शास्त्रले भनेकै छ। जस्तो अन्न खान्छौँ त्यस्तै मन हुन्छ। तपाईँलाई म बताइदिउँ, यो सबैलाई काम लाग्न सक्छ। काठमाडौँको यो पशुपतिनाथको ढोकामा एकजना सिद्ध बस्नुहुन्थ्यो, मसँग भेटघाट हुन्थ्यो उहाँ, म भेट्थेँ कहिलेकाहीँ उहाँलाई। एकजना सन्त हुनुहुन्थ्यो, उहाँको नामै भनिदिन्छु म तपाईँलाई, अहिले शरीरमा हुनुहुन्न, चुनचुन बाबा भन्ने हुनुहुन्थ्यो एकजना। र त्यो सन्तलाई चाहिँ एकजना नेपालका कोही राजनीति गर्ने मान्छेले एकचोटि के गर्नुभएछ भने, उहाँ चुनचुन बाबाले चाहिँ वरिपरि गाई साँडेहरू पाल्नुहुन्थ्यो, अथवा उहाँका गाई साँडेहरू कुकुरहरू खुब धेरै आउँथ्यो। अनि त्यसपछि उहाँलाई सहयोग गर्न भनेर एकजना नेपालको अलिअलि बदमासी गरेका, भ्रष्ट भएका एकजना चाहिँ नेताले चाहिँ एक गाडी मकै किनेर लिएर जानुभएछ। अनि चुनचुन बाबालाई नमस्कार गरेर त्यो मकै किन्नु पर्नुभयो। अनि चुनचुन बाबाले के गर्नुभएछ भने तुरुन्तै त्यहीँबाट यो मकै खायो भने मेरो साँडे बौलाउँछ,
त्यस कारणले तुरुन्तै रिङ रोड कटाएर आऊ भनेर त्यहाँ रोक्नै दिनु भएन, गाडी नै रोक्नु दिनु भएन। त्यो नेताले जसले लिएर गएका थिए त्यो मकै पनि साँडेलाई खान दिनु भएन, किनकि त्यो भ्रष्टाचार गरेर बदमासी गरेर दलाली गरेर नचाहिने चाहिँ अरूको आँसु मिसिएको देशको चाहिँ बदमासी गरेर कमाएको पैसाले साँडेले खायो भने साँडेको नि बुद्धि बिग्रिन्छ भनेर ती बाबाले चाहिँ उनीसँग केही नै थिएन अरू, त्यो राख्न दिएन नि। भनेपछि सन्तहरूको दृष्टिमा के हुन्छ भने यो भेजिटेरियन मात्रै भन्दा पनि शुद्ध रूपले श्रम गरेर मेहनत गरेर कमाइएको जुन श्रम गरेर देशलाई तिर्नुपर्ने तिरो तिरेर मान्छेलाई दुःख नदिकन रोजगारी पैदा गराएर जुन कुराहरू प्राप्त खानाले मन शान्त गराउँछ। खानाले चाहिँ जस्तो अन्न त्यस्तै मन, यसै कारणले भनिएको छ। एउटा त भेजिटेरियन खानेकुरामा निश्चित रूपले क्वालिटी छ, किनभने मांसाहार गर्ने भने एउटा जीवन बाँचिरहेको शरीरलाई काट्दाखेरि त्यो कति सङ्कुचित हुन्छ, त्यसको रगतमा पुरा चाहिँ रसायन परिवर्तन हुन्छ, विष जस्तो बन्छ, यो विज्ञानले प्रमाणित गरेको छ। अनि त्यो पकाएर खाँदाखेरि मान्छेहरू एग्रेसिभ हुने चुच्चो हुने त हुन्छन्, तैपनि यसलाई यहाँहरूले आफ्नो अनुकूलता अनुसार बिस्तारै बिस्तारै यहाँहरूले आफ्नो जीवनमा रूपान्तरण ल्याउन प्रयास गर्नुहोला, त्यसको अभ्यास गर्नुहोला। भेजिटेरियन खाना असाध्यै उच्च क्वालिटीको छ, तर पनि परिस्थिति अवस्था अनुसार यहाँहरूले गर्नुहोला। अब त्यसले गर्दाखेरि अर्को भनेको चाहिँ कमाइ गर्दाखेरि पनि सकेसम्म शुद्ध कमाइ होस्, सकेसम्म बदमासी गरेर कमाएको पैसाले परिवारको कल्याण हुँदैन, छोराछोरीले राम्रो पढ्दैनन् त्यस्तो परिवारमा, त्यस्तै आएर आफ्नो स्वास्थ्य पनि राम्रो हुन्न। त्यस कारणले यो कमाइको शुद्धता र खानपानको शुद्धताले जीवनमा शान्ति ल्याउँछ, जीवनमा प्रेम बढाउँछ, जीवनको विकास हुन्छ। त्यस कारण भेजिटेरियन खाना असाध्यै राम्रो हो। जसले खानु भएको छ यहाँहरूलाई धन्यवाद छ, जसले खानु भएको छैन बिस्तारै बिस्तारै प्रयास गर्नुहोला। आजको आजै एकदमै भावुक बनेर तपाईँहरूले तुरुन्तै सङ्कल्प गर्नु पनि पर्दैन, तर बिस्तारै उच्च कोटीको खानेकुरा, भेजिटेरियन खानेकुरा, सफा सादगीले भरियो खानेकुरा खानुमा यहाँहरू लाग्नु होला। अब त्यस्तै अरू मित्रहरूले यहाँ म्युजिक कसरी पाउने भन्नुभएको छ, ध्यान कसरी गर्नु भन्नुभएको छ। ध्यान कसरी गर्ने हाम्रो जीवन्ती माले बताइदिनुहुन्छ हाम्रो बिहान बेलुकाको फुर्सदको यो निःशुल्क कार्यक्रमहरूको विषयमा। र त्यसपछि म्युजिक पाउने पनि तपाईँ सत्सङ्गमा जोडिनुहोस्, बिहान बेलुकाको ध्यानमा जोडिनुहोस्, त्यहाँ हाम्रो प्राविधिक मित्रहरूसँग सम्पर्क गर्नुहोस्, हाम्रो यो संयोजन गर्ने जीवन्ती मासँग सम्पर्क गर्नुहोस्। उहाँहरूले तपाईँलाई आवश्यक पर्यो भने हामीसँग भएका सङ्गीत खजानाहरू यहाँहरूलाई विस्तारै दिनुहुन्छ। धन्यवाद प्रश्नको लागि, सहजकर्ता मित्रको लागि भूपेन्द्रजीलाई पनि धेरै धन्यवाद। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ गुरुप्रति, उहाँहरूको अमूल्य वचनका लागि। यो म जस्ता धेरै विद्यार्थी भाइ बहिनीहरू र अरूहरूको पनि यो मार्गदर्शक सिद्धान्त भन्ने छ, एउटा जुन सूत्र भनिदिनु भएको छ, जीवनलाई कसरी सफल बनाउने भन्ने सूत्र छ। यो परिकल्पना, सङ्कल्प र उत्पादनको सूत्र छ। त्यसका लागि विशेष आभार प्रकट गर्न चाहन्छु, उत्कृष्ट विचारका लागि, राम्रो प्रस्तुतिका लागि र प्रेरक भनाइका लागि आदरणीय गुरुप्रति। अब हामीले निर्धारण गरेको समयभन्दा अलि अगाडि गएका छौँ, त्यसकारण म एकजना भाइ बहिनीहरूमध्ये एकजनाको कुरा सुन्छु। मैले यहाँ बिन्दिया पौडेल बहिनीलाई देखेको छु, उहाँ हाम्रो विद्यार्थी हुनुहुन्छ। उहाँलाई छोटोमा आफ्नो विचार राखिदिनका लागि अनुरोध गर्छु। बिन्दिया पौडेल। थ्याङ्क यू सर। आदरणीय गुरु तथा मेरा साथीहरू र यस प्रोग्राममा उपस्थित हुनुभएको सबैलाई नमस्कार भन्न चाहन्छु। र केही भन्नुभन्दा अगाडि म आदरणीय गुरु ओसुधरा नेपालको मेम्बर एसपिटी सरलाई मनबाट नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। आजको प्रोग्राम थियो जीवनलाई तनावमुक्त कसरी बनाउने। मेरो विचारमा हामी सबैको जीवनमा दुःख तनाव भन्ने कुरा चाहिँ छ। मेरो विचारमा त्यो दुःख तनाव हामीले आफैले नै निम्ताएको हो भन्न चाहन्छु। त्यस्तै सरले भने जस्तै हाम्रो जीवनमा के तनाव छ त्यसलाई कसरी हटाउन सकिन्छ, सरले भने जस्तै 5वटा कुरा हामीले हाम्रो लाइफमा गऱ्यौँ भने हामी अवश्य पनि खुसी व्यक्ति बन्न सक्छौँ भन्ने म भन्न चाहन्छु। सरले भने जस्तै धेरै सपना देखेर रमाउनु भन्दा एउटा सपना देखेर त्यसलाई म पुरा गर्न सक्छु भन्ने हामीले आँट राख्यौँ भने हामी अवश्य त्यो सपना पुरा गर्न सक्छौँ। ल अन्तिममा म के भन्न चाहन्छु भने हामीले आफूले के गर्नु छ भने
मुस्कुराएर पोजिटिभ थट लिएर र म यो काम गर्नेछु भन्ने सोच राखेर हामी अगाडि बढ्यौँ भने हामीले त्यो काम अवश्य पनि गर्न सक्छौँ र हामी अवश्य पनि एउटा सक्सेसफुल पर्सन बन्न सक्छौँ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद बहिनी बिन्दियालाई। अब आफ्नो भनाइका लागि हाम्रो विद्यार्थी हुनुहुन्छ आयुष्मा कँडेल, कृपया अनम्युट गरेर बोलिदिनु होला। आयुष्मा कँडेल। सर्वप्रथम धन्यवाद सर। गुड मर्निङ एभ्रिवान। आजको क्लास मलाई राम्रो लाग्यो किनभनेपछि फर्स्ट इम्प्रेसन नै जगिङबाट भएको थियो। यस्तो अवस्थामा धेरै मानिसहरू फ्रस्ट्रेसनको शिकार बनिरहेका छन् र यस्तै कार्यक्रमकै कारण मानिसहरू मोटिभेटेड हुने र आफ्नो लाइफलाई सक्सेस को पाथतिर डोराउन सम्भव गर्न सक्छन्। यसैले यस्ता कार्यक्रमहरू सदैव भइराखोस् भन्ने आशा राख्दछु र आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिक्यौँ। आफ्नो जीवनलाई कसरी सफल बनाउने, आफ्नो तनाव कसरी मुक्त गर्ने। त्यसकारण आजको बीचमा टेक्निकल प्रब्लम भए पनि आजको कार्यक्रम धेरै नै राम्रो भयो। अन्तमा म के भन्न चाहन्छु भने बी ह्याप्पी विथ व्हाट यु ह्याभ, बी एक्साइटेड अबाउट व्हाट यु वान्ट। थ्याङ्क यू। धेरै धेरै धन्यवाद बहिनी आयुष्मा कँडेललाई। यो अघि सोधेको प्रश्न छ जुममा कसरी ध्यानमा जोडिने भन्ने भन्नुभएको थियो। यहाँ जीवन्ती म्याडमले अगाडि जुमको आइडी, पासवर्ड समय सबै सेयर गरिदिनु भएको छ, कृपया हेर्नु होला। यसै क्रममा म छोटोमा आफ्नो भनाइ राख्दिनका लागि वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत हुनुहुन्छ उत्तम आचार्य सरलाई छोटोमा आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उत्तम आचार्य सर। उत्तम सर। उत्तम सर। सरको केही टेक्निकल समस्या भयो जस्तो लाग्यो। यसै क्रममा भनाइका लागि म राष्ट्रिय परीक्षा बोर्ड कर्णाली प्रदेशका प्रमुख हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ, हामी सबै शिक्षा क्षेत्रमा काम गर्नेको अभिभावक हुनुहुन्छ आदरणीय गुरु जितबहादुर शाहज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु सर। हस्, धन्यवाद भूपेन्द्र सर। मलाई सुन्नुभएको छ? सुनेको छ सर। कार्यक्रमका अध्यक्षज्यू, आजको सहजकर्ता आदरणीय भट्टराई सर, हाम्रो अमरज्योति माध्यमिक विद्यालयको सम्पूर्ण हेड सर लगायत सम्पूर्ण शिक्षक साथीहरू, हाम्रो अमरज्योतिकै अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू र विभिन्न क्षेत्रबाट यो कार्यक्रममा जोडिनुभएका प्रबुद्ध विद्वान महानुभावहरू, सर्वप्रथम त म आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पटक पटक हेड सरले जोइन हुनुपर्छ भनेर यो बत्तीले साथ नदिरहेको अवस्थामा पनि बत्ती खोज्दै खोज्दै जहाँ बत्ती छ, जहाँ नेट छ, त्यहाँ बसेर मैले सुनिरहेको छु। यो सबै कुरा हेरेँ, असाध्यै खुसी लाग्यो। भट्टराई सरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मान्छे खुसी कसरी हुने र मान्छे सफल कसरी हुने भन्ने बारेमा थुप्रै कुराहरू सरले सेयरिङ गर्नुभयो। मान्छेले राम्रो कुराको चिन्तन गरौँ, सुर्तालाई शक्तिमा बदलौँ, चिन्तालाई चिन्तनमा बदलौँ र सकारात्मक सोच अथवा परिकल्पना, गतिलो परिकल्पना गरौँ। आफू स्वस्थ हुने कुरा गरौँ, आफू शिक्षित हुने कुरा गरौँ, आफू समृद्ध हुने कुरा गरौँ, अरूलाई सहयोग गर्ने कुरा गरौँ र शान्तिको खोजी गरौँ। यी 4-5वटा कुराहरूले मान्छेलाई सधैँ सधैँ मान्छेलाई झल्झेका गर्नुभएको छ। र वास्तवमा अहिले हामी विद्यालयको कुरा गर्नुपर्दा, नेपाल सरकारको कुरा गर्नुपर्दा, नेपाल सरकारले अहिले पनि असौदेखि कार्यक्रम सञ्चालन गरेर शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि बढाऊ भन्ने कुरो आएको छ। तैपनि सबै विद्यार्थीहरू एकैचोटि विद्यालयमा आउने अवस्था छैन। सिकाइ सहजीकरण निर्देशिका ती कुराहरू गरेको छ।
र मलाई लाग्छ हामी धेरै विद्यार्थीहरू भएको नेवारी जस्ता स्कुलहरूमा एउटा विद्यार्थी 3 दिनभन्दा 6 दिनमा 3 दिनभन्दा बढी आउन सक्दैन होला। अब बाँकी 3 दिन के गर्ने? बाँकी 3 दिन के गर्ने भन्दाखेरि शिक्षक साथीहरूले पनि त्यस्तै प्रकारको प्रोजेक्ट कार्य दिउँ, होम असाइनमेन्ट दिउँ र त्यो पनि यहाँ हुनुहुन्छ। अभिभावकज्यूहरूले पनि घर परिवारलाई बच्चाको निम्ति त्यो परिवारलाई सिकाइ मैत्री बनाइदिउँ। सरले के दिनुभएको छ होमवर्क, मैले के गर्न सहयोग गर्न सक्छु भन्ने प्रकारले प्रस्तुत हौँ। र अहिलेको यो जो कन्डेन्स गरेको अथवा जो कुम्च्याइएर निर्माण गरेको पाठ्यक्रमले पनि विद्यार्थीकै क्रियाकलाप र घरमा गर्ने क्रियाकलापलाई बढाइएको छ भने स्कुलमा गर्ने क्रियाकलापलाई अलि घटाइएको अवस्था छ, किनभने सबै विद्यार्थी स्कुल आउने सम्भावना छैन। हामीले अब त्यही प्रकारले जीवनलाई काम लाग्ने प्रकारका कुराहरू स्कुलमा गर्न दिउँ। एउटा बच्चा गएर आमालाई कसरी सहयोग गर्छ, भान्सामा कसरी सहयोग गर्छ, के कुरा सिक्छ, सिकिसकेपछि त्यसलाई एउटा सानो रिपोर्ट बनाओस्। मैले उदाहरण मात्र पेश गरेँ, सानो रिपोर्ट बनाओस्। मैले आमालाई यसरी सहयोग गरेँ, मैले तरकारी बनाउन सहयोग गरेँ, तरकारी काट्न सहयोग गरेँ, खाना पकाउन सहयोग गरेँ, खाना पकाउँदा यो भयो, त्रुटिहरू यो भयो, मैले यसरी सच्याएँ, आमाको सहयोग लिएँ भनेर उसले अभिलेख पनि तयार पारोस्। यस्ता थुप्रै खेतबारीमा काम गर्दाखेरिका होस् वा कतै छरछिमेकमा कसैसँग भलाकुसारी गर्दा होस्, यी सबैहरू गर्न दिने अनि रिपोर्टिङ गर्ने। मान्छेहरूले समाजदेखि धेरै टाढा एउटा मोबाइल नै जिन्दगी हो, एउटा टेक्नोलोजी नै जिन्दगी हो भन्ने कुरा जो चिन्तन छ त्यसले बालबालिकालाई धेरै साँगुरो बनाइदिएको छ। मान्छे संसारका मान्छेहरू नै मान्छेका मित्रहरू हुन्। त्यो मोबाइल, त्यो टेक्नोलोजी, त्यो ल्यापटप कहिले पनि मित्र हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसैले यसैलाई हामी मानव मूल्य शिक्षामा रूपान्तरण गरेर, मानव मूल्यमा आधारित शिक्षामा रूपान्तरण गरेर अहिलेको यो जो कोरोना संक्रमणको जटिल अवस्था छ, यो जटिल अवस्थामा पनि सुन्दर कुरा सिक्ने अवस्था छ। हामी घरलाई सिकाइ मैत्री बनाऊ। स्कुलका सरहरूले पनि अभिभावकज्यूहरूसँग बेला बेलामा सम्पर्क गाँछौँ। हाम्रा धेरै विद्यार्थीहरू भएको विद्यालयको एउटा समस्या के छ भने कतिपय विद्यार्थी कहाँ छ भने अत्तो पत्तै छैन, अभिभावकसँग चिन्जानै छैन, भलाकुसारी हुँदैन। म त हेड सरहरूलाई के अनुरोध गर्छु भने कम्तीमा अहिले नेपाल टेलिकमले 5 बजेदेखि बिहान 5 बजे साँझ 5 बजेसम्म 10 रुपियाँमा 15 रुपियाँमा अनलिमिटेड फोन गर्न कुरा गर्न त्यो प्याकेज दिएको छ। हामी 15 रुपियाँ खर्च गरेर त्यो बिहानदेखि साँझसम्म अभिभावक विद्यार्थीहरूसँग गफ गर्न सक्छौँ। बडा खुसीका कुरा गरौँ, रमाइलोको कुरा गरौँ, तिमी बर्बाद भयो भन्ने कुरा गर्दै नगरौँ। संसारमा नेगेटिभ नभएको पनि चिज छैन र पोजिटिभ सकारात्मक नभएको पनि चिजै छैन। हाम्रो सोच कस्तो छ, एउटा बिग्रेको घडीले पनि दिनमा 2 पटक ठिक समय दिन्छ भन्छन्। हामीले राम्रोसँग सोच्यौँ, साँच्चीकै उसको सकारात्मक कुरालाई अंगीकार गर्यौँ, स्वीकार गर्यौँ भने। त्यसैले अभिभावकज्यूलाई पनि अनुरोध गर्छौँ, बच्चाका केही कमी कमजोरी होला त्यसका उसका राम्रा पक्ष पनि छन्, राम्रा पक्ष हेरेर आफू पनि मुस्कुराउने प्रयास गरौँ र उसलाई पनि मुस्कुराउने अवसर दिउँ। सरहरूले पनि सबैभन्दा पहिलो गिफ्ट अभिभावक र विद्यार्थीहरूलाई के दिनु छ भने त्यो खुसी दिउँ, त्यो मुस्कुराहट दिउँ। त्यो भन्दा ठुलो गिफ्टहरू केही हुँदैन जस्तो लाग्छ। यी कुराहरू गर्दै अगाडि बढ्यो भने मलाई लाग्छ 3 दिनको घरको बसाइ बालबालिकाको निम्ति इफेक्टिभ हुनेछ र बालबालिकाले अभिभावकसँग गर्ने क्रियाकलाप पनि सुखद हुनेछन् र घर एउटा स्वर्गमा परिणत हुनेछ भन्ने मलाई लाग्छ। पुनः यो अवसरको लागि विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सुर्खेतमै भएको राष्ट्रिय परीक्षा बोर्डको कार्यालय प्रमुखको नाताले हाम्रा धेरैभन्दा धेरै सुर्खेतका विद्यार्थी, शिक्षक र अभिभावकज्यूहरूलाई लाभान्वित हुने गरी भट्टराई सरले जो सुन्दर प्रवचन दिनुभयो, भट्टराई सर र उहाँको सहकर्मी सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यति भन्दै मेरा आफ्ना 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय गुरु जितबहादुर शाहप्रति। त्यसै क्रममा आफ्नो संक्षिप्त भनाइ राखिदिनका लागि विद्यालयका प्रधानाध्यापक आदरणीय गुरु खगेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर सुनिन्छ सर? र आजका सभापतिज्यू सर, यो कार्यक्रमका सभापतिज्यू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र हाम्रो कार्यक्रममा प्रवचनको निम्ति आउनुभएका प्रमुख अतिथि आचार्य श्री महेन्द्र भट्टराईज्यू र आचार्य
जीवन्ती पौडेलज्यू र हाम्रो कार्यक्रममा निम्तो स्वीकार गरेर आउनुभएको राष्ट्रिय परीक्षा बोर्ड कर्णाली प्रदेशका प्रमुखज्यू, नगर शिक्षा अधिकृतहरू र देशभरिबाट जोडिनुभएका यो शिक्षक मित्रहरू र हामीले झापाबाट कतिपय साथीहरू आउनु भएको छ। हामीसँग धेरै दुईवटा स्कुललाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले कोअर्डिनेसनकै रूपमा काम गरेको पोखरिया मावि विराटनगरबाट रिता पाठक म्याडम आउनुभएको छ र हामीसँगै बेडु काफ्ले सुनसरीबाट हुनुहुन्छ र डोल्पाबाट राज्यलक्ष्मी म्याडम हुनुहुन्छ र मेरो धेरै लामो समयका अन्तरङ्गमा काम गर्नुभएका बर्दियाका प्रधानाध्यापक यशराज गैरी हुनुहुन्छ र यस्तै प्रकारले गएर कालीकोटबाट महेन्द्र चौलागाई सर आउनुभएको छ र सुर्खेततिरबाट पनि थुप्रै प्रधानाध्यापक र शिक्षक मित्रहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ र यो कार्यक्रममा हामी दुईवटा विशेष गरी अमर ज्योति माविको जुम आइडी चलाउन सक्ने छात्र छात्राहरू र सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्स अफ इन्जिनियरिङमा अध्ययन गर्ने छात्र छात्राहरूलाई हामीले यो कार्यक्रममा सहभागी गराएका छौँ र यो सँगै अन्य विद्यालयबाट कतिपय इच्छुक विद्यार्थीहरू पनि हाम्रो बिचमा आउनु भएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र खास गरी यो हामीले विद्यार्थी उत्प्रेरणा कार्यक्रमहरू पहिलादेखि नै गर्थ्यौँ र यसका पछाडि हामीसँग थुप्रै कारणहरू छन्। पाठ्यक्रमले मात्रै र पाठ्यवस्तुले मात्रै हाम्रो बच्चाहरूलाई सही ठाउँमा पुर्याउन सकिँदैन भन्ने खालको कुरा बुझाइ छ र बिचबिचमा हामीले हरेक वर्ष गऱ्यौँ र यो वर्ष पनि गर्नुपर्ने थियो र हाम्रा प्रोग्रामभित्र केही दिन अगाडि हामीले बालगुरु रविन्द्र बस्नेतलाई पनि यहाँ जोडेका थियौँ र हाम्रो सँगै अभिभावकको रूपमा रहनुहुने जितबहादुर शाह सर हामीसँगै सधैँ रहिरहनुहुन्छ र यसपालि हामीले जीवन्ती पौडेलजीले हामीलाई निकै ठुलो सहयोग गर्नुभयो र हामीले यो ओसोधारा कार्यक्रम अन्तर्गतको एउटा प्रोग्राम चाहिँ हामीले स्कुलमा प्रोग्राम सञ्चालन गर्नु पर्यो भनेर हाम्रो स्टाफ मिटिङ हाम्रो साथीसँग सरसल्लाहपछि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र ओसोधारा केन्द्रको बारेमा धेरै छलफल भयो कि भएन, तर रजनीश ओसो विश्वकै एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्थ्यो र यतिसम्म प्रतिभाशाली हुनुहुन्थ्यो कि आफ्नो जीवनकालभरि 700 भन्दा बढी पुस्तकहरू लेख्नु भएको थियो, जो हामी साधारण ढङ्गले कल्पना पनि गर्न सक्दैनौँ र दिनमा 2 देखि 3वटा पुस्तकसम्म पढ्न सक्ने अद्भुत क्षमताका व्यक्तित्व उहाँ आफैलाई भगवान पनि भन्नुहुन्थ्यो र यसको आफ्नै कारण छ। म त्यतातिर गइनँ र आज हामीले यो प्रोग्राममा चाहिँ मोटिभेसनल प्रोग्राम बाट कार्यक्रम सुरु गऱ्यौँ। यसले हाम्रा 3वटा कुरा परिकल्पना, सङ्कल्पना र उत्पादनशील भएर जाने सूत्र, जीवनको सूत्रलाई विद्यार्थीको बिचमा राख्ने जमर्को गर्नुभयो र हामीले त्यो कुरा सुन्न पायौँ र यसबाट हामीलाई पनि राम्रो भएको छ। मलाई लाग्छ यो प्रोग्राम हामीले विशुद्ध विद्यार्थी केन्द्रित पनि भन्यौँ र मलाई लाग्छ यो विद्यार्थीको निम्ति पनि धेरै उपयोगी भयो। भाइ बहिनीहरूको प्रतिक्रियाबाट पनि हामीले त्यही कुरा बुझ्यौँ र यो विद्यार्थीसँगै जति पनि यो देशभरिबाट शिक्षक मित्रहरू जम्मा हुनुभएको छ र जोडिनु भएको छ, थुप्रै प्रधानाध्यापक मित्रहरू हुनुहुन्छ यहाँ जोडिनु भएको छ र उहाँहरूको लागि र स्वयं मेरो लागि र हाम्रो लागि र हाम्रो परिवारको निम्ति, विद्यालय परिवारका निम्ति यो एउटा महत्त्वपूर्ण कुरा भएको कुरा म जान्न चाहन्छु। र हामीले प्रोग्राम अन्तर्गत विद्यालयले उत्प्रेरणा कार्यक्रम अन्तर्गत धेरै विधाका मान्छेहरू पनि डाक्थ्यौँ। जस्तै पुस्तक समीक्षा कार्यक्रम पनि गऱ्यौँ र लेखक जितबहादुर शाह आफै आएर हाम्रा विद्यार्थीहरूसँग लामो भलाकुसारी गर्नुभएको थियो। हामीले बौद्ध गुरुहरूसँग पनि छलफल गऱ्यौँ र हामीले यो चाहिँ इसाई धर्मावलम्बीहरूसँग पनि हामीले छलफल गरेका छौँ, विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा जोड्ने काम गरेका छौँ। यसपालि हामीले गरेको जोड्ने काम भनेको अलिक विशुद्ध फरक प्रकारको, यसले सिद्धान्त र व्यवहारलाई सँगै जोड्ने, बुद्धि विलासलाई मात्र नजोडेर यसले गतिविधिलाई पनि गर्ने गरी हामी यो कार्यक्रममा जोडिएका छौँ र मलाई लाग्छ यसले हाम्रा भाइ बहिनीहरूलाई पक्का पनि फाइदा गर्छ, बेफाइदा गर्ने भन्ने प्रश्न नै भएन। र तनाव मुक्त गर्ने कुरा, तनाव के हो र तनाव कसरी मुक्त गरिन्छ भन्ने कुरा आज आचार्य श्री महेन्द्र भट्टराईजीले पनि भन्नुभयो र हामीले ओशोको साहित्य पढ्यौँ भने यही कन्टेन्टमा पनि थुप्रै कुराहरू, थुप्रै पुस्तकहरू हामी पढ्न पाउँछौँ, देख्न पाउँछौँ। युट्युबहरूमा हेऱ्यौँ भने पनि सबै कुरा अहिले पनि देख्न पाइन्छ र संसारलाई एउटा ग्लोबलाइज गरेर हामी सबै एकै ठाउँमा उभिएको देख्न सकिन्छ। र हामीले सुरुमा नै
योभन्दा अगाडिको हाम्रो विद्यालयकै सहायक प्रधानाध्यापक भूपेन्द्र विशी सरले यसको बारेमा धेरै भन्नुभएको छ। सुरुमा आइडीको समस्या भयो र आइडीको समस्या तत्काल हामीले समाधान गऱ्यौँ र त्यसपछि हामीलाई फेरि बत्तीले साथ दियो। हामी 350 हुँदाहुँदै बत्ती गएपछि हामी धेरै तल झऱ्यौँ र फेरि बत्ती आयो, फेरि जोड्यौँ, फेरि अर्कोचोटि बत्ती गयो, फेरि जोड्यौँ। यसरी बत्ती जाने बत्ती जोडिने यो हाम्रो नियमित जीवन भएको छ। यसैलाई नै हामीले बुझ्नुपर्ने, बत्ती गएर केही छिनु पर्खिनु पर्ने र फेरि जुन जोडिएपछि फेरि कनेक्सन हुनुपर्ने अहिले हाम्रो यो बाध्यता छँदैछ। हामीले यसको बारेमा पनि कसैसँग गुनासो नगरौँ, किनभने परिस्थितिको बारेमा सब जानकार नै हुनुहुन्छ र त्यसैले अब आज सिकेका कुराहरूलाई हामीले व्यवहारमा जोड्ने काम, किनभने यो व्यवहार बिनाको सिद्धान्त चाहिँ काम नलाग्ने हुनसक्छ र लङ्गडो हुनसक्छ र यो अपाङ्ग हुनसक्छ, कमजोर हुनसक्छ। त्यसैले हामीले जे कुरा सिक्यौँ यसलाई व्यवहारमा चाहिँ जोड्ने काम गरौँ र फेरिका दिनहरूमा पनि हामीले जोड्न सक्यौँ भने यो सबैलाई जोड्न सक्छौँ र भोलि पनि हामी यसमा आउन सक्छौँ। र अन्तमा म यो आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, प्रधानाध्यापक मित्रहरू र यो आजको कार्यक्रमका प्रमुख वक्ताज्यू र जति पनि शिक्षक मित्रहरू जोडिनु भएको छ उहाँहरूलाई म विद्यालयको तर्फबाट, हाम्रा विद्यार्थीको तर्फबाट, स्वयं अभिभावकको तर्फबाट र म प्रधानाध्यापक र शिक्षक स्टाफको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरा भनाइहरू शेष गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यो सिकाइको क्रमलाई निरन्तरता दिइरहनुहोला भनेर जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी विद्यार्थी सँगसँगै हाम्रो अभिभावकहरू पनि हुनुहुन्थ्यो, मैले देखिरहेको थिएँ। जगिङ गर्दा यो ध्यान गर्दा पनि उहाँहरू जोडिरहनु भएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकज्यूहरू हुनुहुन्छ, त्यसै गर्ने विद्यालयबाट जोडिएका शिक्षकज्यू, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ। त्यस्तै गरी म छोटो समयमा यो सहयोग गर्नुहुने हाम्रो एसटिएफटीको केन्द्रीय टिमप्रति र उपस्थित हुनुभएका एसटिएफटीका साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उपस्थित हुने जो उपस्थित हुनुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै र यो ओशोधारा सङ्घका संयोजक आचार्य श्री महेन्द्र भट्टराईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आजको समय हामीलाई दिनुभयो, त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमसम्म पुर्याइदिने माध्यमको रूपमा सहजकर्ताको भूमिका निर्वाह गर्ने जीवन्ती पौडेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै र आजको यो कार्यक्रम समापन गर्दिन आजको हाम्रो कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टीकाराम आचार्यज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद भूपेन्द्र सर। आजको यस सर आवाज हजुर आवाज ठिक छ सर। हजुर ठिक छ सर, बोल्नुहोस्। हस्, धन्यवाद। हामीले सहजीकरण मार्फत हाम्रो जीवनमा ऊर्जा प्रदान गर्नुहुने अर्थात् सधैँभरि ऊर्जाशील भइरहनुपर्छ भनेर प्रेरित गर्नुहुने आचार्यको प्रमुख हाम्रो जितबहादुर शाह सर लगायत अन्य सम्पूर्ण विभिन्न क्षेत्रबाट जोडिनुहुने शिक्षाको क्षेत्रमा बाबुहरू, विद्यालय आयोजक विद्यालय अमरज्योति नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत ओशोधाराबाट जोडिनुहुने अन्य व्यक्तित्वहरू सबैलाई सर्वप्रथम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यो एउटा राम्रो सुनौला कार्यक्रम सवा 2 घन्टा 7:30 भने पनि 8 बजे लगभग 8:15 भएको थियो। झन्डै हामी 2 घन्टा जति हामीले छलफल गऱ्यौँ र यहाँबाट थुप्रै मनन गर्ने मौका मिलेको छ भन्ने मैले ठानेको छु। जसरी हाम्रो बसन्त सरले सहजीकरण गर्नुभएको थियो, मलाई पनि के लाग्छ भन्दाखेरि म आफूले काम गर्ने संस्थाको
एउटा नारा छ। हामीले त्यही आदर्श नारालाई 26 वर्षदेखि काम गरिरहेका छौँ। अरूलाई अन्धकारलाई सराप्नुभन्दा एउटा बत्ती बाल्नु बेस, अर्थात् अर्काको दोषहरू मात्र देखाएर यो भएन त्यो भएन भन्नुभन्दा पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो चाहिँ गर्न सकियो भने पनि राम्रो हुन्छ। अर्थात् अँध्यारो छ भनेर हामीले अँध्यारोलाई गाली गर्नुभन्दा पनि त्यो अँध्यारोलाई चिर्नलाई एउटा मात्रै भए पनि बत्ती, एउटा मात्रै भए पनि दियो बाल्न सकियो भने केही हुन्छ भन्ने मान्यताका साथ मलाई आजको जुन प्रवचन छ यसले पनि एउटा थप ऊर्जा चाहिँ मिलेको छ र मैले के कुरामा विश्वास गर्छु भन्दाखेरि कुरालाई एउटा व्यवहारमा प्रयोग गर्न सकियो भने बल्ल त्यसले चाहिँ सार्थकता प्राप्त गर्छ। अर्थात् मैले नगरे कसले गर्छ, यहाँ नगरे कहाँ गर्ने र अहिले नगरे कहिले गर्ने भन्ने सिद्धान्तलाई हामीले आत्मसात गऱ्यौँ भने पक्कै पनि हामीले अघि बसन्त सरले भनेको जस्तै एउटा जीवनलाई चाहिँ सफल र सक्षम बनाउनका लागि जुन 5वटा सूत्रहरू छ, 5वटा स्वको सूत्रहरू छ, त्यो 5वटा स्वको सूत्रलाई पुरा गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ मैले ठानेको छु र म कतिपय कुरा त मैले आफ्नो जीवनमा पनि अभ्यास गरेको छु। हामीले विभिन्न ठाउँहरूमा कार्यक्रम चलाउने क्रममा अहिले चाहिँ झन्डै 2 हामीले काम गर्छौँ। हामीले 3वटा सूत्रलाई चाहिँ गरेका छौँ। एउटा चाहिँ गोल सेटिङ गर्छौँ होइन, त्यो वार्ता मात्रै होइन कि हामीले आफ्नो स्टाफको बिचमा, हाम्रो परिवारको बिचमा र हामी सबै स्टाफहरूले र परिवारले पनि त्यो कुरालाई चाहिँ फलो गर्छौँ। एउटा चाहिँ गोल सेटिङ गर्छौँ, आफ्नो जिन्दगीको जाने कता हो लक्ष्य निर्धारण गर्छौँ। त्यो लक्ष्य निर्धारणका लागि हामी चाहिँ क्यारियर डेभलपमेन्ट प्लान भन्छौँ, CDP भन्छौँ। हाम्रो जीवनको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो योजना के हो त, विकासको योजना के हो त, हाम्रो त्यो विकास योजना बनाउँछौँ र त्यो विकास योजना प्राप्त गर्नका लागि फ्यामिलीको डेभलपमेन्ट प्लान अथवा त फ्यामिली डेभलपमेन्ट प्लान भन्दा पारिवारिक विकास योजना के हो त भन्ने त्यो 3वटा चिजहरूको माध्यमबाट हामीले अरू झन्डै 2000 भन्दा बढी किशोरी अथवा बहिनीहरूसँग प्लस हाम्रो स्टाफ र स्टाफको परिवार र बोर्डकोसँग हामीले यसरी काम गरिरहेका छौँ। त्यसकारण मलाई आजको यसले चाहिँ अझ धेरै चाहिँ मद्दत मिलेको छ। यसले अझै अगाडि कसरी जाने, परिकल्पना कसरी गर्ने अथवा त्यो परिकल्पना ल्याउन चाहिँ कसरी गर्ने, तनावलाई मुक्त हुन अथवा तनावलाई चाहिँ अर्को खुसीले चाहिँ कसरी जित्ने, अनुहारमा खुसी ल्याउँदाखेरिको महत्त्व के छ, किन खुसी हुनुपर्छ होइन भन्ने कुराहरू चाहिँ आज यहाँको जुन प्रवचन छ यसले चाहिँ अझ अगाडि अझ मद्दत गरेको छ। यसले अझै निखारता काम गरेको छ, अझ यसले खार्ने काम गरेको छ भन्ने मैले बुझेको छु र यसलाई चाहिँ मैले आफ्नो जीवनमा पनि प्रयोग गरेँ, आफ्नो परिवार समुदायमा मैले म त्यसमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम हाम्रो परिवारका साथीहरूलाई पनि हाम्रो भूपेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु। कुरामा जोड्ने सम्पर्क भएको छैन जुन जीवन्ती म्याडम हुनुहुन्छ, जीवन्ती म्याडमलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो विद्यालयलाई जोड दिनु भएको छ र मलाई लाग्छ आगामी दिनमा पनि त्यो हाम्रो जोडाइ, हाम्रो सिकाइ, हाम्रो अनुभव आदान प्रदान गर्ने फलोलाई चाहिँ निरन्तरता दिनेछौँ हामीले। वसुधाराले पनि हामीलाई त्यो अनुसारको सहयोग गर्नेछ भन्ने आशा र विश्वासका साथ आजको कार्यक्रममा जोडिनु हुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सहजीकरण गर्नुहुने बसन्त भट्टराई सर र यो माहौल मिलाउनु हुने जीवन्ती म्याडम सरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई अन्तिममा के भन्न मन लाग्छ भन्दाखेरि हामीले धेरै कुरा सबैका कुरा पढेका छौँ। अघि सरले अझ कसका जीवनीमा कहाँबाट प्रभावित भन्ने पनि जोडेर हामी अर्काको जीवनी चाहिँ पढेका छौँ, तर आफ्नो जीवनी लेख्ने कुरा हामी आफूलाई पनि सफल बनाएर हाम्रो पनि जीवनी हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अझ महत्त्वपूर्ण हुन्छ र त्यतातिर भन्दा पनि त्यसलाई चाहिँ हामीले कसरी व्यवहारमा प्रयोग गर्ने प्र्याक्टिसै गर्न सकिएन भने चाहिँ त्यो चाहिँ फेरि पनि हामीले राखेको लक्ष्यहरू प्राप्त गर्न सक्दैनौँ, हामी खुसी हुन सक्दैनौँ, हाम्रो जीवनलाई सफल बनाउन सक्दैनौँ। त्यसकारण जुन हामीले परिकल्पना गरेका छौँ त्यो परिकल्पनालाई पुरा गर्नका लागि हामीले आजैबाट एक्सन गरौँ, अहिलेबाट एक्सन गरौँ र भर्खरैबाट सुरु गरौँ भन्ने आग्रहका साथ यहाँहरू फेरि पनि सबै अग्रज महानुभावहरूलाई, विद्यार्थी भाइहरू लगायत सम्पूर्णलाई धन्यवाद सहित आजको यो कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
बन्द हो बन्द हो सबैलाई नमस्कार छ हाम्रो तर्फबाट जीवन्ती म्याडमलाई नमस्कार छ अब हामी जाने बेला भयो अनि रिता म्याडमलाई धेरै धेरै धन्यवाद छ हाम्रो प्रोग्राममा आएर लामो समय बसिदिनु भयो हाम्रो अभिभावक तिलक सर हुनु तिलक गौतम हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि अब आजको हाम्रो कार्यक्रमहरू सकिन थाल्यो हाम्रो भाइहरू बहिनीहरू हाम्रो स्टाफहरू आजको कार्यक्रम सम्पन्न भएकोमा सबैलाई मेरो तर्फबाट फेरि पनि हार्दिक धन्यवाद सहित अब हामी कार्यक्रमबाट बिदा हुन्छौँ र लिभ हुन्छौँ र यसको निम्ति फेरि लास्टमा मैले एकचोटि सबैलाई सम्झेको अनि जीवन्ती म्याडमले केही भन्नुहुन्छ भने केही भन्नु छैन त्यस्तो केही पनि कार्यक्रम सकिसक्यो धेरै धेरै धन्यवाद हजुरहरूलाई फेरि फेरि पनि यसरी सहयात्रा गर्ने मौका मिलोस् धेरै आभारी छु थ्याङ्क यू सो मच हस् धन्यवाद अनि अब हामी चाहिँ लिभ हौँ सबैलाई अन्तिममा फेरि नमस्कार सहित हामी बिदाई हुने तयारी गरेका छौँ हस् धन्यवाद मैले मिटिङ गरेँ हस् धन्यवाद